ओके, गुड आफ्टरनुन एभ्रिवान, गुड आफ्टरनुन। सबैजनालाई स्वागत छ। आजको यो नायब सेवा पदको द्वितीय पत्रको प्रश्नोत्तर सेसनमा सहभागीहरूलाई स्वागत छ। आज हामी सेकेन्ड पिरियडको क्वेसन आन्सर डिस्कसन क्लास गर्दैछौँ। हरेक हप्ता शनिबार जस्तै यो हप्ताको शनिबारको पनि परीक्षा र त्यो परीक्षाको प्रश्नोत्तर सेसन लिएर हामी आएका छौँ। र अघिल्लो हप्ता पनि तपाईँले सेट 15को प्रश्न गर्नुभएको थियो, त्यसको प्रश्नोत्तर सेसन गरेका थियौँ। र आज हामी गत हप्ता शनिबारको प्रश्न र आजको प्रश्न केही प्रश्न मिल्दोजुल्दो छ। र तपाईँले आज फिजिकल इक्जाम पनि दिनुभयो र गत हप्ता हाम्रो भौतिक रूपमा तपाईँहरू फिजिकल इक्जाम हरेक हप्ता शनिबार बिहान 11 बजी राखेका थियौँ र यसले तपाईँको फिडब्याक क्लास केही ढिला पनि हुन गयो। हामीले पहिला 1 बजी गर्ने गरेका थियौँ र सो तपाईँले पक्कै पनि इक्जामहरूमा सहभागी जतिजना हुनुहुन्थ्यो तपाईँ अझै पनि सबैजना आउनु भएको थिएन। झन्डै यहाँ आज 200 को हाराहारीमा तपाईँहरू परीक्षा दिन सहभागी हुनुहुन्थ्यो र जो सहभागीहरूले भ्याक्सिन पनि लगाउनु भएको छ र भ्याक्सिन लगाइसक्नु भएको विद्यार्थी सहभागीहरूले भौतिक रूपमा हामी कहाँ परीक्षा दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ हरेक हप्ता शनिबार बिहान 11 बजी परीक्षा हुन्छ र त्यस पछाडि 3:30 बजे हामी त्यसको फिजिकल्ली हामी यसरी अनलाइन मार्फत तपाईँलाई फिडब्याक क्लास गर्छौँ, क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ। र अब म ढिला नगरिकन शनिबारको निरन्तरता सधैँ छ र अब हामी आउँदो हप्ता बुधबार, अघि हामीले धेरै हप्ता हामीले सार्यौँ र यो हप्ता बुधबारदेखि भने अब हामी परीक्षा गर्ने भएका छौँ। किनभने परीक्षा पनि सरेको हुँदा हामीले बिचमा बुधबार गर्ने भन्दा मैले 2 हप्तासम्म तपाईँहरूलाई गर्ने मात्रै भन्यो, हुन चाहिँ सकेन। यसर्थ अब चाहिँ भने हामी यो हप्तादेखि गर्ने भएका छौँ। कारण चाहिँ परीक्षा पनि तपाईँको सरेको छ र सरेको भनेको चाहिँ केही समय स्थगित गरेको, तर त्यो परीक्षा क्यान्सल चाहिँ नभएको जानकारी गराउँछु। कतिपय विद्यार्थी सहभागीले सर क्यान्सल भएको भन्दै हुन्थ्यो, क्यान्सल भएको होइन र यति जानकारी गराएँ। अब भने म आजको यो प्रश्नोत्तर सेसन अगाडि बढ्ने हुँदा म सल्लाह अनुरोध गरेँ आदरणीय परशुराम पोखरेल सर जोडिसक्नु। म सल्लाह अनुरोध गर्छु। सर नमस्कार। सर नमस्कार। अब सरले यो सेसनलाई अगाडि बढाइदिनु पर्ला हजुर। अब चाहिँ मैले प्रश्न स्लाइडमा बताएको र सरसँग छ भने सरले पनि स्लाइड गर्न प्रश्न म यसबाटै हेर्नु होला नि, मोबाइलबाटै बोलिरहेको छु। म यसैबाट हेर्दै सरसर्ती गर्दै गरौँ। हुन्छ हजुर, प्लिज। ओके, सुरु गर्दा हुन्छ? प्लिज हुन्छ हजुर। ओके, सबै साथीहरूलाई नमस्कार। आज हामी अब यहाँ तपाईहरुले अलरेडी चाहिँ देखिसक्नु भएको छ क्वेसन सेट छ, त्यसलाई म सरसर्ती जान्छु। कतिपय कुराहरू संविधानसँग सीधा रिलेटेड क्वेसनहरू पनि छन्, कतिपय तपाईको आफ्नो सृजना मौलिकतासँग पनि रिलेटेड छ र यो सँगसँगै विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, सामान्यतया 5 मार्क्सको 10 मार्क्सको कन्क्लुजन कसरी लेख्ने भन्ने विषय पनि छ। त्यो हेरिरहँदा यहाँहरूले लास्टमा केही क्वेसन एन्सर पनि गरौँला अथवा दोहोरो छलफल पनि गरौँला। त्यसमा बीचमा केही आयो भने यहाँहरूले च्याट बक्समा पनि लेख्नु होला, म त्यो पनि हेर्छु। यति भन्दै यहाँहरूसँग आजको सेसनमा चाहिँ औपचारिक रूपमा चाहिँ सुरुवात गरौँ र केही नोट पनि गर्नु होला। त्यस्तो कन्फ्युजन भयो भने म तपाईहरुका ती सबै कुरालाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छु र सरसर्ती हामी विषयवस्तुलाई हेरेर अगाडि बढौँ। यो भन्न खोजेको अर्थ मैले भनेको तपाईहरुका क्वेसनमा यहाँ दिएका छन्, त्यसलाई चाहिँ म सरसर्ती अगाडि बढ्छु। ओके, ओके, पहिलो क्वेसन छ हिमाली प्रदेशको चिनारी दिनुहोस् भन्ने चाहिँ 5 मार्क्सको क्वेसन छ। त्यसकारण तपाईहरुले चाहिँ यसलाई 1 पेज भन्दा बढी लेख्न सक्नुहुन्न। त्यसकारण यसको चाहिँ हिमाली प्रदेश भनेर थोरै यसलाई चाहिँ अन्डरलाइन गर्नुस् र नेपाल भौगोलिक रूपमा हिमाल पहाड र तराईको रूपमा अवस्थित छ र हिमाली प्रदेश मूलतः हाम्रो 8848 मिटर भन्दा माथि यसमा भएका मुख्य विशेषताहरू भनेर सरसर्ती यहाँले विशेषतामा जान सक्नुहुन्छ। अनि प्रदेश वाइज रूपमा चाहिँ हाम्रो चाहिँ मुख्य प्रदेश कर्णाली प्रदेश रहन्छ। हुन त त्यो मध्ये अरू पनि केही प्रदेशका जिल्लाहरू छन् र त्यो सँगसँगै पछिल्लो सन्दर्भमा हिमाली प्रदेशमा रहेका सर साउन्ड अलि क्लियर सर। हजुर साउन्ड अलि क्लियर सुनिएन हजुर। ओके, पर्खनुहोस् है। ठिक छ हजुर। अहिले ठिक छ? ओके, ठिक छ हजुर। अब ल ओके, ल ठिक छ। अब पहिलो क्वेसन चाहिँ 5 मार्क्सको हिमाली प्रदेशको चिनारी भनेपछि हामीलाई हिमालको बारेमा त धेरै लेख्न आउँछ। त्यसकारण तपाईले के लेख्नुस् भने हिमाली प्रदेश भनेर सट्ट चाहिँ यसको चाहिँ अन्डरलाइन गरेर हिमाल प्रदेश भनेको के हो भन्ने लेख्नुस्। अनि यसलाई चिनाउने चाहिँ मुख्य यसका विशेषता भनेर नै जाने हो। अनि सरसर्ती लेख्दा नेपाल भौगोलिक रूपमा हिमाल पहाड र तराईमा अवस्थित रहेको छ
र जुन 8848 पोइन्ट समथिङ भन्दा माथि रहेको त्यस्तो चाहिँ क्षेत्र चाहिँ अधिकांशसम्म फैलिएको छ। भौगोलिक रूपमा हिमाली प्रदेशलाई मूलतः हामीले चाहिँ कति भन्छौँ त भन्दा 3350 वा 3300 मिटर भन्दा माथिको क्षेत्रलाई चाहिँ हिमाली प्रदेशको रूपमा चाहिँ चित्रण गर्छौँ। त्यो हो भनेर चिनाउनुहोस्। अनि यसमा रहेका मुख्य विशेषता भन्ने बित्तिकै हामीले यसको यहाँ बस्ने चाहिँ जनसङ्ख्या, यसको चाहिँ अथवा हावापानी हैन, अनि यसमा हुने कृषि उत्पादनको कुरा, अनि यसमा हुने चाहिँ तापक्रम लगायतका यी सबै कुराहरू तपाईँले चाहिँ जे चाहिँ नेपालको भौगोलिक अवस्थाभित्र पढ्नु भएको छ 5-7 वटा पोइन्ट लेख्नुहोस्। एउटा चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा कम जनसङ्ख्या छ। मुख्य बसोबास गर्ने भोटेहरू, थकालीहरू, गुरुङहरू यस क्षेत्रमा बसोबास गर्छन् र यिनीहरूले मनाउने मुख्य चाडपर्वको सन्दर्भमा लेख्न सक्नुहुन्छ। अर्को भनेको नेपालको कृषि उत्पादनको हिसाबले त्यति धेरै छैन। अधिकांश जमिन यसमा चाहिँ मरुभूमिको रूपमा अथवा चाहिँ उब्जनी चाहिँ नहुने हिमाली माटोको रूपमा उब्जनीको हिसाबले त्यति उपयुक्त मानिँदैन, यस्तो छ। यो सँगसँगै हिमाली प्रदेशलाई चिनाउनको निम्ति अर्को भनेको नेपालको जडीबुटी मुख्य चाहिँ पाइने यसमा यार्साहरू हैन, विभिन्न किसिमका चाहिँ जटामसीहरू, यस्ता किसिमका जडीबुटीहरू पाइन्छन् भनेर चाहिँ लेखिदिनुहोस्। यो सँगसँगै हिमाली क्षेत्र भनेको पर्यटकीय दृष्टिकोणले विभिन्न चाहिँ अग्ला हिमालहरू, हिम शिखरहरू भनेर लेखिदिनुहोस्। यिनी नै हिमाली क्षेत्रलाई चिनाउने चाहिँ मुख्य विशेषता हुन् भन्नुहोस्। र अनि उपर्युक्त विशेषताहरू सँगसँगै नेपालको आर्थिक र सामाजिक विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पर्यटन क्षेत्रलाई वृद्धि गर्न नेपालको हिमाली क्षेत्रको महत्त्वपूर्ण योगदान छ भनेर लेखिदिँदा पुग्छ। ओके, दोस्रो क्वेसन छ, आर्थिक विकासमा निजी क्षेत्रले खेल्ने भूमिका उल्लेख गर्नुहोस् भनेको छ। यो आर्थिक विकासका सम्भाग सार्वजनिक, निजी र सहकारी क्षेत्रभित्रको क्वेसन हो। अब आर्थिक विकास भन्ने बित्तिकै अर्थतन्त्रमा भएका परिसूचकहरूको सकारात्मक परिवर्तन र त्यस्तो सकारात्मक परिसूचकहरूको परिवर्तन सँगसँगै हुने वृद्धि, त्यसको दिगो उन्नति र प्रगतिको निम्ति गरिएको समग्र विकासलाई नै आर्थिक विकास भनिन्छ। आर्थिक विकासका 3 खम्बा मध्येको चाहिँ सबैभन्दा महत्त्वपूर्ण निजी क्षेत्रको हिस्सा छ। नेपालको समग्र अर्थतन्त्रमा करिब 73-74% योगदान गर्ने क्षेत्र चाहिँ निजी क्षेत्र हो। त्यसैले निजी क्षेत्रको भूमिका देहाय बमोजिम छ भनेर अनि त्यसपछि यसका पोइन्टहरू लेखिदिनुहोस्। पहिलो भनेको त यसले चाहिँ सरकारलाई सार्वजनिक क्षेत्रले गरेका नीति नियम र कानुनहरूको कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका रहन्छ। दोस्रो भनेको औद्योगिक क्षेत्रहरूमा रूपान्तरण, औद्योगिक विकास, लगानीमा साझेदारी, सार्वजनिक निजी र साझेदारी जस्ता क्रियाकलापहरू गर्ने र यो सँगसँगै रोजगारीका अवसरहरू सिर्जना गर्ने र सामाजिक न्याय र समानता कायम गर्न र आम नागरिक वा जनतालाई सशक्तिकरण गर्ने, रोजगारी सृजना गरेर गरिबी न्यूनीकरण गर्ने यसको भूमिका। र यो सँगसँगै अर्को भनेको यसले के गराउँछ त भन्दाखेरि लगानी वृद्धि गर्न निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन र निजी क्षेत्रको प्रोत्साहन मार्फत चाहिँ राज्यले चाहिँ औद्योगिक विकास, पूर्वाधार विकास लगायत विकास निर्माणका क्षेत्रहरूको विकास मार्फत आर्थिक रूपान्तरण गर्न सक्छ भने यसको सबैभन्दा महत्त्वपूर्ण भनेको राज्य वा सरकारले निर्धारण गरेको कानुन अनुसार राजस्व तिर्ने, कर तिर्ने र राज्यलाई अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्छ भनेर चाहिँ लेखिदिने। त्यसैले गर्दा आर्थिक विकासमा निजी क्षेत्र अर्थतन्त्रको 3 खम्बा मध्येको महत्त्वपूर्ण खम्बा हो भनेर भन्न सकिन्छ। ओके, त्यसपछि तेस्रो क्वेसन छ, चालु आबादी योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य भनेको छ। अब यति भन्ने बित्तिकै तपाईले के लेख्नुहोस् त भन्दा माथि चाहिँ टुप्पोमा चालु आबादी योजना भनेर अन्डरलाइन गर्नुहोस्। नेपालको हालको चालु आबादी योजना विकास योजना हो जुन आर्थिक वर्ष 2076 देखि 80-81 सम्म अथवा 76-77 देखि 80-81 सम्मको 15औं पञ्चवर्षीय आबादी योजना हो, जसले दीर्घकालीन राष्ट्रिय लक्ष्य भनेको हुनाले दीर्घकालीन राष्ट्रिय लक्ष्यको रूपमा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेको छ, जस अन्तर्गत भनेर अनि बल्ल यसको चाहिँ सर्लक्क लेखिदिनुहोस्। 15औं योजनामा समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा रहेको छ, जस अनुसार समृद्ध अर्थतन्त्र, सामाजिक न्याय, परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपान्तरण गर्दै उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्न नै यस योजनाको राष्ट्रिय लक्ष्यको रूपमा रहेको छ भनेर लेखिदिँदा हुन्छ। धेरै जान्नु पर्दैन, यति सबैले पोइन्टमा लेख्नु पनि हुन्छ। राष्ट्रिय लक्ष्य भनेपछि समृद्ध नेपाल। सर साउन्ड डिस्टर्ब भयो हजुर। हजुर मैले सुनिरहेको छु। हजुर ठिक छ हजुर।
कारण चाहिँ चालु आबादी योजना भनेको चाहिँ अहिले 30 कुरा नछुटाउनु होला। चालु आबादी योजनाको वर्ष लेख्ने, 15औं योजना भन्ने लेख्ने, 5 वर्षीय योजना हो भन्ने लेख्ने। त्यसपछि समृद्ध नेपाल बोल्दाखेरि हजुर यो ठिक छ साउन्ड चाहिँ। अहिले चाहिँ हजुरभन्दा ठिक सुन्यो, त्यो नगरी फेरि सुनिएन। ए ल हुन्छ, बिचमा त्यस्तो। ओके, त्यसकारण यो सार्वजनिक यो राष्ट्रिय लक्ष्य भन्ने बित्तिकै मैले भने समृद्ध नेपाल र सुखी नेपालीको निम्ति समाजवादोन्मुख सामाजिक न्याय हैन, समृद्ध अर्थतन्त्र, अनि त्यसपछि समाजवादोन्मुख लोक कल्याणकारी राज्यको रूपान्तरण, ए नै के हो त भन्दा राष्ट्रिय लक्ष्य हुन् भनेर चाहिँ लेख्ने। यति लेख्दा चाहिँ पुग्छ। अब त्यसपछि क्वेसन नम्बर 4 छ, नेपाली लोक संस्कृति बारे संक्षेपमा लेख्नुहोस् भनेपछि पहिला त यहाँहरुले के लेख्न पर्यो भने लोक संस्कृतिको परिभाषा दिन पर्यो। नेपाल विविधतामा एकता कायम भएको, विभिन्न धर्म, संस्कृति, जात, जाति र भाषा र धर्मको राष्ट्रियताभित्र एकतामा आबद्ध भएको नेपालको संस्कृति बहुलतामा आधारित संस्कृति छ भन्नुस्। त्यही बहुलतामा आधारित संस्कृति नै नेपालको लोक संस्कृति भाका अनुसारको अथवा जात अनुसारको, धर्म अनुसारको, क्षेत्र अनुसारको, अनि त्यसपछि हाम्रो विभिन्न चाहिँ भौगोलिक अवस्था अनुसारको नेपालको संस्कृति छ, जुन चाहिँ नेपालको लोक संस्कृति हो भन्नुस्। अनि यस्ता लोक संस्कृतिहरू भनेर केही उदाहरण दिनुहोस्। जस्तो जातीय रूपमा लोक संस्कृति, धार्मिक रूपमा जस्तो हाम्रो छ नि पश्चिमतिर जानु भने त्यहाँको लोक संस्कृति के हो, देउडा नाच होला, त्यो पनि आफैको लोक संस्कृति हो क्षेत्रीयताको आधारमा। तपाईँ चाहिँ यता चाहिँ गुल्मीतिर अथवा चाहिँ पश्चिमतिर जानुभयो भने त्यहाँको मगर भाषाले गाउने, गुरुङ भाषाले गाउने अथवा रोइला नाच होला हैन। त्यस्तै गरेर पूर्वतिर जानु भने उसको पूर्वीय संस्कृति होला, पूर्वीय संस्कृति भित्रको उसको भाषा होला। हो, यही कुरा उदाहरण दिने र अनि त्यसैका विशेषता लेखिदिने। त्यसले चाहिँ के जनाउँछ त भन्दा लोक संस्कृतिले नेपालको रूपमा एउटा त उसको आफ्नो चाहिँ जात, धर्म, भाषा भित्रको पहिचान गर्छ, दोस्रो भनेको क्षेत्रको पहिचान गर्छ, र अर्को तेस्रो कुरा भनेको यसले हाम्रो ऐतिहासिकता, हाम्रो पुरातन, हाम्रो चाहिँ ऐतिहासिकता भनेको विगतदेखि अहिलेसम्मको भाइचारा सम्बन्धलाई जोड्ने काम पनि गर्छ। त्यसकारण यो एकताको प्रतीकको रूपमा हाम्रो भाषा र संस्कृति छ, जुन आफैमा संविधान र कानुनले दिएको बहुलता भित्रको एकता चाहिँ रहन्छ भनेर भनिदिँदा हुन्छ। अनि अन्तिममा लेख्नु होला, कुनै पनि देशलाई जोड्ने भनेको मुख्य आधार भनेको यिनैले हो। कि त्यसलाई चाहिँ संस्कृतिले जोड्छ, कि भाषाले जोड्छ, कि उसको चाहिँ मान्यताहरूले जोड्छ। त्यसकारण हाम्रो भनेको यही लोक संस्कृति, भाषा, उसले अवलम्बन गर्ने उसको संस्कार, त्यो भित्र पनि हाम्रो चाहिँ विभिन्न चाहिँ क्षेत्रीयता अथवा चाहिँ भाषागत रूपमा, अनि त्यसपछि हाम्रो ऐतिहासिक परम्परा जस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भनेर उल्लेख गरिदिँदा हुन्छ। अब त्यसपछि अर्को क्वेसन छ, मौसम परिवर्तनले नेपालको हिमाली क्षेत्रमा पारेका असरहरू भन्न खोजेको होला। मौसम परिवर्तनले नेपाली हिमालमा अथवा नेपालको हिमाली क्षेत्रमा परेका असरहरू, यहाँ अलिकति चाहिँ टाइपिङ मिस्टेक भयो जस्तो लाग्यो। मौसम परिवर्तनले नेपालको हिमाली क्षेत्रमा पारेको असरहरू भन्ने बित्तिकै यहाँले चाहिँ 5 वटा कुरा नबिर्सने। अब मौसम परिवर्तन के कारणले हुन्छ त भन्दाखेरि पृथ्वीमा आएको तापक्रमको उतार चढावको कारणले गर्दा मौसममा परिवर्तन आउँछ। त्यो भनेको कि बढी पानी पर्न सक्छ, कि कम पानी पर्न सक्छ, र त्यसको कारणले गर्दा समग्र चाहिँ हाम्रो चाहिँ भूगोल 3 किसिमको भूगोल भएको हुनाले हिमाल, पहाड र तराईमा फरक पर्छ। मूलतः हाम्रो हिमाली क्षेत्र भनेको जुन चाहिँ 3350 वा कतै 3300 मिटर भन्दा माथिको अथवा 5000 भन्दा माथिको क्षेत्रमा त पानी न्यून पर्छ। किन त्यस्तो पर्छ? जति तपाईँ हाइटमा जानुहुन्छ त्यति पानी पर्ने मात्रा चाहिँ कम हुँदै जान्छ। जति तपाईँ तल समुद्रको चाहिँ किनारामा अथवा जति तपाईँ चाहिँ गर्मी तराईमा हुनुहुन्छ त्यसको हिसाबमा पहाडमा पानीको मात्रा कम हुन्छ। यो भनेको प्राकृतिक नियम हो हैन। त्यो भनेको बाष्पीकरणको कारणले, तापक्रमको कारणले हो। जति चिसो भयो त्यहाँ चाहिँ पानीको मात्रा कम पर्छ। त्यसकारणले मौसम परिवर्तनको कारणले हिमाली क्षेत्रमा पर्ने त्यस्तो प्रभाव चाहिँ के हो त, यसको असर भन्ने बित्तिकै हामीले चाहिँ केलाई बुझ्छौँ त भन्दाखेरि यसको प्रभाव भनेको जस्तो एउटा नकारात्मक हिसाबले हेर्न सकिन्छ, तर पोजिटिभ हिसाबले त त्यहाँ त भन्दा पनि यसका असरहरू अथवा हुनुपर्ने कुरा नभएर नहुनुपर्ने कुरामा
एउटा हिउँ पग्लिने कुराहरू हुन सक्छ, अत्यधिक चिसोको कारण हुन सक्छ, अथवा त्यहाँ चाहिँ जनजीवनमा पार्ने प्रभावको कारण हुन सक्छ। अर्को भनेको उत्पादनमा हुने असर हुन सक्छ र अनि त्यसपछि त्यसको कारणले गर्दा समग्र चाहिँ मानवीय जीवन र प्राकृतिक असन्तुलन हुने, हामीले कहिलेकाहीँ भन्छौँ नि क्लाइमेट चेन्जको कारणले गर्दा, हैन, क्लाइमेट चेन्जको कारणले गर्दा हिउँ पग्लिने खतरा भयो, समुद्रको छाल आउने खतरा भयो, कृषिमा चाहिँ अथवा चाहिँ समयमा पानी नपरेको कारणले, कम पानी परेको कारणले त्यसको प्रोडक्टिभिटी लो भयो, बढी पानी परेको कारणले गर्दाखेरि फेरि त्यसलाई चाहिँ विभिन्न किसिमको असर भयो भन्छौँ नि, हो त्यस्ता प्रभावहरू समेत हिमाली क्षेत्रमा देखिन्छ भनेर यहाँले चाहिँ यसरी चाहिँ भन्ने। र नेपालको सन्दर्भमा हिमाली क्षेत्रमा पर्ने भनेको कि हिउँ पग्लिने हो, उत्पादनमा लो हुने कुरा हो, अथवा त्यहाँका भनेको जडीबुटीको सन्दर्भमा अथवा हाम्रा चाहिँ जे जति चाहिँ प्राकृतिक जडीबुटीहरू छन् हो र यसमा चाहिँ हुने कारणले त्यो मौसमको कारणले चाहिँ नकारात्मक अवस्था चाहिँ सिर्जना हुन्छ भनेर चाहिँ भन्न सकिन्छ भनेर भन्ने। ओके, अब यति भनिसकेपछि अर्कोमा जाउँ। सामाजिक सञ्जालले नेपाली समाजमा के कस्तो प्रभाव पारेको छ, यसलाई कसरी समाजको हितमा उपयोग गर्न सकिन्छ, सुझाव दिनुहोस् भन्ने छ। अब सबैभन्दा पहिला त यहाँहरूले चाहिँ यो 5 नम्बरको क्वेसन भएको हुनाले सामाजिक सञ्जालको बारेमा लेख्न पर्यो। सामाजिक सञ्जाल भनेको सबै वर्ग, क्षेत्र, समुदाय वा मानवीय जीवनको अहिले त अभिन्न अङ्ग पनि भइसक्यो सामाजिक सञ्जाल। त्यस्तो समाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सूचना र सञ्चारको माध्यमबाट सुसूचित बनाउने र सुसूचित सँगसँगै त्यसको प्रयोगमा आएको नकारात्मक असरले त्यसको मानवीय जीवन र सामाजिक परिवेशलाई समेत के गर्दै गयो त भन्दा नकारात्मक दिशातर्फ लैजाने अवस्था देखिएको छ भन्न पर्यो यो सामाजिक सञ्जालले। तर सामाजिक सञ्जालको अर्थ यो हो कि नेगेटिभ तरिकाले त हामीले प्रयोगमा आएको चाहिँ यसका चाहिँ नकारात्मक असरहरू अथवा यसको दुरुपयोगको कारणले गर्दाखेरि यसका चाहिँ नकारात्मक असरहरू देखिएका हुन्। तर यसको स्टार्टिङ भनेको दुरुपयोग होस् भनेर भनेको होइन, तर कतिपय धेरै राम्रा कुराहरू पनि छन् सामाजिक सञ्जालबाट। त्यसकारण प्रश्न अनुसार चाहिँ कस्तो प्रभाव पारेको छ भनेपछि तपाईले दुईटै लेख्ने हो, यहाँ फेरि सकारात्मक पनि लेख्ने हो, नकारात्मक पनि लेख्ने हो। अब सामाजिक प्रभाव भित्र चाहिँ अब सामाजिक सञ्जालले नेपाली समाजमा पारे नेपाली समाजमा यो सामाजिक सञ्जालले पारेको प्रभाव भन्ने बित्तिकै पहिला यहाँले के भन्नु पर्यो भने सामाजिक सञ्जाल भनेको बदलिदो विश्व परिवेश सँगसँगै सूचना र प्रविधिमा आएको विकास सँगसँगै यो सामाजिक सञ्जालको पनि विकास भयो। जुन सामाजिक सञ्जालका त्यस्ता क्षेत्रहरू भनेर अनि त्यसपछि 1 2 3 भनेर लेख्नुहोस्, जस्तै फेसबुक होला, युट्युब होला, ट्विटर होला, इमो होला, भाइबर होला, इमेल, इन्टरनेट लगायतका विद्युतीय सामग्रीहरूको प्रयोगबाट सूचना, सञ्चार, जानकारीहरूको आदान प्रदान गर्ने महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ र यिनै क्षेत्रहरूलाई नै सामाजिक सञ्जालको रूपमा हेर्ने गरिन्छ भनेर लेख्नुहोस्। अनि त्यसपछि तल्लोमा यस्तो सामाजिक सञ्जालहरूबाट समाजमा, मानवीय क्षेत्रमा र समग्र हाम्रो परिवेशमा, मानवीय परिवेशमा यसका राम्रा र नराम्रा दुवै प्रभावहरू देखिने गरेका छन्, जसलाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ भनेर सामाजिक सञ्जालबाट परेको सकारात्मक प्रभाव। बस पहिलो भनेको यसले के गर्यो त भन्दाखेरि मानवीय जीवनलाई जोड्ने काम गर्यो। केका माध्यमबाट? विभिन्न किसिमका चाहिँ सञ्चार सामाजिक क्षेत्रहरू मार्फत, अथवा चाहिँ तपाईले युट्युब भन्नुहोस्, ट्विटर भन्नुहोस्, इमो भन्नुहोस् अथवा फेसबुक भन्नुहोस्, एनीवे यसले पहिलो कुरा त मान्छेलाई जोड्ने काम गर्यो, जसले चाहिँ डिस्टेन्सलाई चाहिँ के गर्यो त भन्दाखेरि नजिक बनाइदियो। अमेरिका भएको र पल्लो कोठा र ओल्लो कोठा भएकालाई पनि एकै ठाउँ ल्याइदिने काम गर्यो। त्यसकारण यसले सूचनाको आदान प्रदान गर्न सहयोग पुर्यायो। टाढा भएको मान्छेलाई नजिकबाट चाहिँ सूचनाको प्रवाह गरेर जोड्ने काम गर्यो। अर्को लागतको पनि कम भयो। तपाईँ चाहिँ अथवा धेरै पैसा खर्च गरेर यातायातको चाहिँ साधन प्रयोग गरेर सम्बन्धित ठाउँमा गएर सूचना ल्याउनु पर्थ्यो भने
अब त्यो कुरालाई चाहिँ यसले चाहिँ के गरिदियो त भन्दा हटाइदियो, जसले गर्दा लागत कम गराउने कुरो, सेवालाई चाहिँ प्रभावकारी बनाउन पनि सघाउ पुर्यायो। जस्तो हामीले चाहिँ हरेक कुरा चाहिँ सूचना अहिले चाहिँ यही भाइबरबाट अथवा तपाईँलाई अहिले हामी जोड्यौँ नि, हेर्नुहोस् त, एउटा सूचना फुत्त फालिदियो, त्यो हेरेर कति साथीहरू कनेक्ट हुनुभयो भनेपछि यसले एउटा ग्रुपिङ गर्न, टिमवर्कमा काम गर्न, सूचनालाई आदान प्रदान गराउन, अनि त्यसपछि लामो समय लाग्नेलाई छोटो समयमा सम्पादन गर्न, र अनि त्यसपछि एउटा चाहिँ के भयो त भन्दा इलिजिबल पनि भयो, भाइबल पनि भयो, कनेक्टिभिटी पनि गरायो, अनि त्यसको कारणले गर्दा प्रभावकारिता र विश्वसनीयता पनि भयो। यसले गर्दाखेरि सूचनाको विश्वसनीयता, कामको विश्वसनीयता, सेवाको विश्वसनीयता र हाम्रो आनी बानी व्यवहारमा पनि परिवर्तन ल्यायो। यसको फाइदा कुरा हेर्नुहोस्, आनी बानी व्यवहार भन्ने बित्तिकै हिजो हामी चाहिँ कुन तरिकाले परम्परागत रूपमा हुन्थ्यौँ भने आज चाहिँ जन्मेपछि बोल्न नपाउँदै अथवा वृद्ध भएको बाबा आमाले पनि अथवा वृद्ध भएको कुनै बुवा आमाले पनि यसको प्रयोग गरेर यसलाई चाहिँ आफूलाई विश्वसनीय र अरूसँग चाहिँ एक्सेस पहुँच पुर्याउने चाहिँ हुनुभयो भनेपछि यो धेरै पाटोबाट लेख्न सक्नुहुन्छ तपाईँले, व्यक्तिगत पाटोबाट, सर्भिसको पाटोबाट, सेवाको पाटोबाट, अथवा चाहिँ यस्ता इफिसियन्सी इफेक्टिभनेसको पाटोबाट। यसका धेरै राम्रा पाटाहरू छन् भनेर यस्ता राम्रा पाटाहरू लेख्नुहुन्छ यसको सकारात्मक। तथापि विभिन्न किसिमका सकारात्मक प्रभावहरू हुँदाहुँदै पनि सामाजिक सञ्जालको दुरुपयोग र प्रयोगलाई उपयुक्त र उचित माध्यम बनाउन नसक्दा यसबाट देखिएका केही कमी कमजोरीहरूको कारण समेत सामाजिक सञ्जालको नकारात्मक असरहरू समेत मानवीय जीवनमा र हाम्रो परिवेशमा दिनानुदिन बढ्दै गइरहेको छ, जसलाई ड्याय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब तलतिर यसका नेगेटिभ असर हेर्नुहोस् त, अलि पछिल्लो सन्दर्भमा सामाजिक सञ्जालको कारणले गर्दा मान्छे मोनोटोनस भयो। अहिले त मोबाइल बाहेक, फेसबुक, ट्विटर बाहेक, भाइबर बाहेक मान्छेहरूमा कुरा गर्ने चाहँदैन होइन, भनेपछि मान्छे मोनोटोनस भयो कि एकोरो भयो। त्यसले गर्दा मान्छेलाई उस्तै परे ब्रेनको समस्या हुन सक्ने भयो, मान्छे बढी टेन्सनमा हुन सक्ने भयो, अनि त्यसपछि समाजमा भएका त्यस्ता विकृति र विसङ्गतिहरूको समेत कनेक्टिभिटी हुन लाग्यो। अपराधी सञ्जालहरू खडा हुने भए होइन, विभिन्न किसिमका नेगेटिभ पर्सेप्सनले मान्छेलाई चाहिँ पोजिटिभ भन्दा नेगेटिभ पर्सेप्सनले मान्छेलाई चाहिँ उसलाई चाहिँ के दिमाग नै चाहिँ डाइभर्ट गरिदिन लाग्यो, जसले गर्दा मान्छेलाई चाहिँ बढी टेन्सन हुन थाल्ने, एकोरोपना हुन थाल्ने, अनि मान्छेले चाहिँ आफ्नो सम्बन्ध, आफ्नो व्यवहारमा चाहिँ के हुँदै गयो त भन्दा कमजोर हुँदै जाने, एक्लोपन भन्नु सर, अझै एक्लोपन पनि हुँदै जान थाल्यो यसले गर्दा। अनि यो सँगसँगै अर्को हाम्रो मानवीय समाजमा, नेपाली समाज भनेको त के हो त भन्दाखेरि हाम्रो नेपाली समाज भनेको एकीकृत समाज हो, परिवारमा मिलेर बस्ने समाज हो, अनि परिवारमा बसेर चाहिँ दुःख सुख साटासाट गर्ने परम्परा हो होइन। त्यो संस्कारबाट, त्यो संस्कृतिबाट बिस्तारै चाहिँ हामी विचलित हुँदै गयौँ। यसले गर्दा बाउले छोरालाई अथवा छोराको बाउसँग कुरा हुँदैन, उस्तै गरी मलाई म्यासेज गर्नुहोस् न हजुर म हेर्दै गरौँला भन्ने सम्मको चाहिँ परिपाटी हुन लाग्यो। त्यसले गर्दा मान्छेका जीवन चक्रहरू, मान्छेका मानिसका दैनिक व्यवहारहरू समेत चाहिँ यसले चाहिँ के हुँदै जायो त भन्दाखेरि नेगेटिभ अथवा नकारात्मक अथवा चाहिँ परिवर्तित गर्ने सन्दर्भमा ऊ डिट्याच हुँदै गयो, ऊ चाहिँ के हो टाढा हुँदै गयो। यसले गर्दा हाम्रो समाजको परिवेशलाई नै बदलिँदै गयो। र अर्को कुरा भनेको त्यति मात्रै नभएर हत्या, हिंसा जस्ता क्रियाकलापहरूमा सामाजिक सञ्जालको प्रयोग हुन लाग्यो। जस्तै फेसबुकको कारणले गर्दा विभिन्न साइबर क्राइमहरू, विद्युतीय अपराधहरू हेर्नुहोस् त, मान्छे फेसबुकमा जोडिँदै गयो, उस्तै उस्तै पर्दै जाँदा कोही चिनेको पनि छैन, लक पर्न गयो, अनि लास्टमा त उस्तै परे के हुँदै जाँदा भन्दा तिनै दुईटाको बिचमा चाहिँ डिबेट भएर एकले अर्कालाई हत्या गर्ने सम्मका घटनाहरू हुँदै गए। भनेपछि यसको दुरुपयोगको कारणले गर्दा हाम्रो समाजमा हत्या, हिंसा, साइबर अपराध, चोरी, डकैती, सङ्गठित अपराध होइन, त्यस्ता क्रियाकलापहरू बढ्दै गए। एकपटक हामीले हेऱ्यौँ भने समाजमा
यही देखिएको नि यो गङ्गोमा हेर्नुहोस् त, मान्छेको दुईजनाको चाहिँ अन्जानका मान्छे फेसबुकबाट चिन्जान भए, चिन्जान हुँदै हुँदै जाँदा अनैतिक क्रियाकलाप र बलात्कारसम्मका क्रियाकलाप भए र अन्तिममा चाहिँ लेडिजले पुरुषको चाहिँ के गर्यो त भन्दाखेरि हत्या गरेर लिङ्ग छेदन गरिदिएसम्मका चाहिँ घटनाहरू भए। यसले चाहिँ के दियो त भन्दाखेरि साइबर क्राइमका घटनाहरू भए, सोसियल मिडियाका। यस्ता त कति छन्, कतिले चाहिँ यसैको प्रयोग गरेर चाहिँ लुटेका कुराहरू, अनि त्यसपछि हामीले विद्युतीय सामग्रीको र सामाजिक सञ्जालमा भएका पासपोर्टहरू अथवा सेक्रेसी उसका चाहिँ गोप्यताहरू भङ्ग गरिएका कुराहरू, यावत कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यी चाहिँ हाम्रा के हुन् त भन्दाखेरि नकारात्मक कुराहरू हुन् भनेर भन्नु पर्यो, यसरी भन्ने। अब त्यसपछि अर्को के छ त भन्दा यति भनिसकेपछि यसलाई कसरी समाजको हितमा उपयोग गर्न सकिन्छ सुझाव दिनु। अब समाजको हितमा उपयोग गर्न त हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला भनेको त ऐन नियम कानुनहरू बनाउनु पर्यो। जस्तो के भन्छ विद्युतीय अपराध सम्बन्धी कानुन बनाउनु पर्यो। अनि त्यसै विद्युतीय कारोबार ऐन 2063 छ, यसलाई समय अनुकूल परिवर्तन गर्नु पर्यो। अनि दण्डात्मक व्यवस्थालाई कडाई गर्नु पर्यो। अनि सरकारको अनुगमन मूल्याङ्कन गर्ने संयन्त्रको चाहिँ एकदम चाहिँ सुदृढीकरण गर्नु पर्यो, निगरानी गर्ने व्यवस्था गर्नु पर्यो। अनि यस्ता समाजमा देखिने विकृति र विसङ्गतिको बारेमा पहिलो कुरो त भनेको त्यो समाजलाई, त्यो परिवारलाई, त्यो परिवेशलाई अवेर गर्नु पर्यो। कसले? राज्यले, समाजले जानेकाले गर्नु पर्यो। अनि हाम्रा यस्ता चाहिँ विकृतिका कुराहरू यस्तो हुन् भनेर यो आफै पनि यस्ता सामाजिक सञ्जालको प्रयोगमा चाहिँ सचेत हुनु पर्यो। र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसरी अपराध गरेर विद्युतीय प्रयोग गरेर अथवा सामाजिक सञ्जालको प्रयोग गरेर अपराध गरेर एउटा देशभन्दा अर्को देश चाहिँ भाग्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सुपुर्दगी भन्छ। एक देश र अर्को देशका बीचमा त्यस्ता चाहिँ के भन्छ गलत क्रियाकलापहरू र भाग्ने अपराधीहरूलाई नियन्त्रण गर्ने व्यवस्थालाई चाहिँ कडाई गर्नु पर्यो। त्यो सँगसँगै स्रोत र साधन, राज्यका स्रोत र साधन भनेका यसमा चाहिँ संलग्न हुने निकायलाई सक्षम बनाउनु पर्यो। त्यस सम्बन्धी अध्ययन अनुसन्धानका क्रियाकलापहरू अनि यसबाट प्रभावित भएको क्षेत्रलाई, त्यसबाट पीडित भएका क्षेत्रहरूको न्यायको निम्ति व्यवस्था गर्नु पर्यो। त्यति गरियो भने के हुन्छ भन्दाखेरि यो केही भए पनि निराकरणै हुन नसके पनि न्यूनीकरण चाहिँ हुन सकिन्छ भनेर लेख्ने। ओके, त्यसपछि अर्को हाम्रो खण्ड खमा छ। अब यसमा चाहिँ संवैधानिक र सरकार सम्बन्धी व्यवस्था छ। सुशासन कायम गर्ने मूलभूत आधारहरू के हुन् चर्चा गर्नुहोस् भन्नु। पहिला त यहाँले सुशासन भनेको बुझ्नु पर्यो। सुशासन भनेको सुव्यवस्थित तरिकाले शासकीय प्रबन्ध गर्नुलाई नै के भनिन्छ? सुशासन भनिन्छ। सु भनेको सुव्यवस्थित तरिकाले शासकीय प्रबन्ध गर्नु अथवा नागरिकको सहभागितापूर्ण तरिकाले पारदर्शी उन्मुख भएर शासन सञ्चालन गर्नुलाई नै सुशासन भनिन्छ। सुशासन कायम गर्ने मूलभूत आधारहरू भनेको नागरिक सहभागिता, पारदर्शिता, कानुनी शासन हैन। त्यसपछि चाहिँ सो सँगसँगै नागरिकको चाहिँ सहभागिता जस्ता मूलभूत आधारहरूमा आधारित भएर शासनलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर यिनै विषयमा लेख्ने। र अनि अन्तिममा अथवा अन्तमा भन्नुहोस्, कुनै पनि देशको शासकीय व्यवस्थामा नागरिकको सहभागिता बिना अथवा पारदर्शी र कानुनको चाहिँ अवलम्बन बिना गरिएको शासकीय प्रक्रिया सुशासन योग्य हुँदैन। त्यसैले उल्लेखित विषयवस्तुहरूको पूर्ण कार्यान्वयन गरेर नागरिक अधिकारको रक्षा गरी शासन कायम गर्नु नै सुशासन हो भनेर यसलाई चाहिँ टुङ्गाइदिने। ओके, अर्को 8औं नम्बरको क्वेसन, लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरू के हुन्? पहिला त यहाँले लोकतन्त्र भन्ने बुझ्नु पर्यो। लोक भनेको जनता हो, तन्त्र भनेको शासन हो। जनताले जनताकै लागि गरिने शासकीय पद्धति वा संयन्त्रलाई नै के भनिन्छ? लोकतन्त्र भनेर भन्ने गरिन्छ। त्यसैले लोकतान्त्रिक व्यवस्थामा शासकीय पद्धतिमा प्रजातान्त्रिक पद्धति, त्यसका मूल्य मान्यता वा आदर्शहरूको अवलम्बन गर्नु नै लोकतन्त्रका मूल्य मान्यताहरू हुन् भन्न पर्यो। अब त्यस्ता लोकतन्त्रका मूल्य र मान्यताहरू के हुन् त भन्दाखेरि पहिलो भनेको आवाधिक निर्वाचन हो। भनेको निर्वाचन प्रक्रिया हो। निर्वाचन प्रक्रियाबाट शासन सञ्चालन गर्नु भन्छ। दोस्रो भनेको मताधिकारको प्रयोग। आम नागरिक वा जनताले मत दिन पाउने त्यस्तो अधिकारको सुनिश्चित गर्नु लोकतन्त्रको मान्यता हो अथवा चाहिँ लोकतन्त्रका के भनिन्छ? आधारभूत तत्त्व पनि भन्ने गरिन्छ। त्यस्तै गरेर अर्को भनेको मानव अधिकार हो। मान्छे भइसकेपछि बाँच्न पाउने अधिकारको। अर्को मौलिक अधिकार, संविधानले उल्लेख गरेका मौलिक अधिकारको उपयोग गर्न पाउने अधिकार हो। त्यस्तै गरेर भनेको शासनमा विकेन्द्रीकरण हो हैन, केन्द्रीकृत हुनु हुँदैन। जहिले पनि शासकीय प्रक्रियामा माथिल्लो निकायले तल्लो निकायलाई अधिकारको हस्तान्तरण गर्दै जाने र त्यसमा नागरिकको सहभागितालाई सुनिश्चित गर्ने, त्यो हो।
त्यस्तै गरेर अर्को भनेको कानुनी शासन हो, कानुन अनुसार शासन सञ्चालन गर्ने र नागरिकलाई सर्वेसर्व बनाउने। अर्को भनेको संवैधानिक सर्वोच्चता पनि हो हैन, सुप्रिमेसी अफ द कन्स्टिट्युसन भनिन्छ, त्यो पनि के हो त यसको आधारभूत मान्यता हो। अनि त्यो सँगसँगै अर्को भनेको हामी समावेशिता, अहिलेको सन्दर्भमा समावेशिता, समावेशीमूलक लोकतन्त्र, समावेशीका आधारभूत मूल्य र मान्यताहरू जस्तै चाहिँ सशक्तिकरण, वर्ग क्षेत्र र समुदायको प्रतिनिधित्व हैन, नागरिक अधिकारको रक्षा जस्ता कुराहरू नै के हुन् त लोकतन्त्रका मूल्य र मान्यता हुन्। मैले भने नि कानुनी शासन हो, आवधिक निर्वाचन प्रणाली हो, मताधिकारको प्रयोग हो हैन, त्यस्तै गरेर शासन नागरिकको सहभागिता, कानुनी शासन, समावेशिता, शक्तिको विकेन्द्रीकरण अथवा स्रोत र साधनमा समन्वयिकता हैन, और यस्ता विषयवस्तुहरू नै के हुन् त भन्दा लोकतन्त्रका आधारभूत मूल्य मान्यता हुन् भनेर भन्नुपर्छ। अब वर्तमान संविधानले अंगीकार गरेका 10 वटा मौलिक हकहरू लेख्नुहोस् भनौँ। यो त सजिलो पनि छ, यहाँहरूले संविधान पल्टाएर हेर्नु भएको छ धेरै पटक। भने यस्ता 10 वटा होइन, हामी त कति 30-40 वटा पनि लेख्छौँ, तर यहाँ मुख्य विशेषता लेख्ने, जुन विशेषता छोड्नै नहुने। त्यस्ता विशेषता भनेका के हुन् त भन्दा अब तपाईले वर्तमान संविधान भन्ने बित्तिकै त के लेख्नुहुन्छ भन्दाखेरि नेपालको वर्तमान संविधान 2072 साल आश्विन 3 गते जारी गरिएको नेपालको कति संविधान हो? 7औं संविधान हो, जसका मुख्य विशेषताहरू जसका मुख्य मौलिक हक भने रहेछ जसका मुख्य मौलिक हकहरू द्याय बमोजिम छन्, जुन संविधान अनुसार संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरू रहेका छन्, जसलाई द्याय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्नु। अब यहाँले 10 वटा मात्रै मौलिक हक भनेको हुनाले यसमा कुन चाहिँ बढी महत्त्व कुन चाहिँ कम भन्ने हुँदैन, किन मौलिक हक सबै बराबर हुन्। यदि यहाँहरूलाई चाहिँ धारा कण्ठ छ भने धारा 16 देखि सटक्क लाएर 26-25 सम्मका चाहिँ मौलिक हकहरू सिरियल्ली लेख्नुहोस् धारा उल्लेख गरेर। तर कहिलेकाहीँ के हुन सक्छ, धारा क्लियर भएन भने त्यसरी त्यही धारा तलमाथि भनेर लेख्नुभन्दा बरु द्याय बमोजिम मौलिक हकहरू छन् भनेर लेख्दा पनि हुन्छ। त्यसैले अब यो त आइहाल्छ, धारा 16 मा चाहिँ हाम्रो के छ त भन्दाखेरि समानताको हक छ हैन, सम्मानपूर्वक बाँच्न पाउने हक छ। धारा 17 मा चाहिँ स्वतन्त्रताको हक छ हैन। त्यस्तै गरेर धारा 18 मा समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक हैन। त्यसपछि 16, 17, 18 मा चाहिँ के भन्छ सामाजिक न्यायको हक छ क्यारे हैन। त्यसपछि चाहिँ 19 मा सञ्चारको हक हैन। त्यसपछि 20 मा चाहिँ के भन्छ न्यायको हक, सञ्चारको हक 19 मा, अनि त्यसपछि 20 मा न्यायको हक, 21 मा अपराध पीडितको हक हैन, अनि यातना पीडितको हक, अपराध पीडितको हक, यातना पीडितको हक, अनि त्यसपछि निवारक नजरबन्द विरुद्धको हक, अनि त्यसपछि छुवाछुतको हक, त्यसपछि सम्पत्तिको हक भन्ने छ। यसरी चाहिँ 25 सम्मको छ। त्यस्तै गरेर 26 मा 26 मा त्यसपछि सम्पत्तिको, त्यसपछि धार्मिक स्वतन्त्रताको हक भन्ने छ। 27 मा सूचनाको हक छ, 28 मा गोपनीयताको हक छ, और यसरी चाहिँ सिरियल्ली चाहिँ भन्न सकिन्छ। त्यसपछि श्रमको हक, शिक्षाको हक हैन, यिनी लगायतका विभिन्न हकहरू छन्। यहाँहरूले चाहिँ यसरी लेख्दा हुन्छ, केही पनि आएन भने पनि झुक्किनु पर्दैन। तपाईले चाहिँ त्यतिकै लेख्दाखेरि पनि त यिनी चाहिँ सिरियल्ली लेख्नै पर्छ भन्ने भएन। त्यसमा चाहिँ धार्मिक स्वतन्त्रता, सूचना के भन्छ सूचनाको हक, के भन्छ गोपनीयताको हक, शिक्षाको हक, धार्मिक स्वतन्त्रताको हक, श्रमको हक, सामाजिक न्यायको हक, खाद्य सुरक्षाको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, यसरी जसरी भने पनि हुन्छ यस्ता हकहरू छन् भनेर लेख्ने, जुन मौलिक हक राज्यले नागरिकलाई दिएको हकहरू हुन्, जुन हक प्राप्त गर्नु प्रत्येक नागरिकको अधिकार हो भनेर अनि त्यसपछि लास्टमा लेख्ने। बस यति लेखिसकेपछि अब तपाईँ चाहिँ कहाँ जाने त भन्दाखेरि 10 नम्बरमा जाने। सकारात्मक के भनेको छ, सकारात्मक विभेद र आरक्षणका बीचमा फरक छुट्याउनुहोस् भनेको छ 5 मार्क्सको। अब त्यति धेरै छैन, पहिला त हामी यहाँले चाहिँ सकारात्मक विभेद र आरक्षण भन्ने बुझ्नु पर्यो। सकारात्मक विभेद आरक्षण भनेका यी दुईटै समावेशीकरण हुन् है। समावेशीकरण भनेकै फेरि के हो त भन्दाखेरि सबै वर्ग क्षेत्र समुदाय हैन, और यस्तोलाई चाहिँ के गर्नको निम्ति राज्यका हरेक तहमा चाहिँ ल्याउनको निम्ति गरिएका व्यवस्था हुन्।
त्यसैले नेपालको संविधानले के भन्छ भन्दाखेरि पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणालीको सन्दर्भ र समावेशिता र समानुपातिक प्रतिनिधित्वलाई चाहिँ स्वीकार गरेको हुनाले हामी समावेशीकरणलाई अवलम्बन गरेका छौँ। त्यो समावेशीकरण पुरा गर्ने एउटा टुल्स फेरि के हो त भन्दा आरक्षण हो भनेर चाहिँ आरक्षण र सकारात्मक समावेशीकरण ओभरअल हो। त्यो समावेशीकरण पुरा गर्ने टुल्स चाहिँ के हो त भन्दा सकारात्मक विभेद र चाहिँ आरक्षण हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ माथि चाहिँ समावेशीकरणको बारेमा त्यति जानु परेन, तर हामीलाई क्वेसन अनुसार सकारात्मक विभेद र के भन्छ सकारात्मक विभेद र आरक्षण मात्रै भनेको हुनाले यी दुईटालाई चाहिँ फरक छुट्याउँदा चाहिँ पहिला सकारात्मक विभेद लेख्नु, सकारात्मक विभेद भनेको के हो भन्ने, त्यसपछि उतापट्टि चाहिँ आरक्षण भनेर लेख्नुहोस्। अब सकारात्मक विभेद भनेको के हो त भन्दाखेरि राज्यले पछि कुनै पनि सरकारले अथवा राज्यले नेपालको सन्दर्भमा पछि परेका वर्ग क्षेत्र समुदायलाई उनीहरूको उत्थान गर्नको निम्ति ल्याइएको अवधारणा नै के हो त सकारात्मक विभेद हो भन्न पर्यो। आरक्षण फेरि के हो त भन्दा त्यस्तो वर्ग वा क्षेत्रलाई निश्चित समयको लागि निश्चित कोटा भन्छ नि, त्यस्ता आरक्षण भनेको निश्चित कोटा छुट्याइएको अवस्था हो, यसलाई यति प्रतिशत चाहिँ ल्याउने भनेर। अर्को यो के भन्छ सकारात्मक विभेदलाई सामाजिक न्याय कायम गर्ने महत्त्वपूर्ण विधि मानिन्छ। सामाजिक न्याय कायम गर्ने विधि मानिन्छ भने यतातिर आरक्षणले के गर्छ उनीहरूमा मोटिभेसन हुन्छ, वा यो त मलाई दिएको यो मेरो लागि हो भनेर निश्चित वर्ग क्षेत्र समुदाय जातिमा चाहिँ उनीहरूलाई चाहिँ के गर्छ उत्प्रेरित गर्दछ। अनि अर्को भनेको सकारात्मक विभेदले चाहिँ के गर्छ भन्दा समावेशी शासन अवलम्बन गर्न सघाउ पुर्याउँछ। समावेशी शासन अवलम्बन गर्न चाहिँ यसले सहयोग पुर्याउँछ। अनि त्यो आरक्षणले भनेको लक्षित वर्गसम्मै पुग्छ। फेरि लक्षित वर्गसम्मै भनेको जातैसम्म पुग्ने हो नि त, किन कोटा दिने भयो, महिलैसम्म पुग्ने हो कोटा दिने भयो। यसले लक्षित वर्गलाई नै के गर्छ छुन्छ अथवा लक्षित वर्गसम्मै पुग्छ। अर्को सकारात्मक विभेदलाई चाहिँ के हुन्छ नि हीनताको बोध पनि हुन्छ, म त साँच्चै यसले चाहिँ छुट्टै व्यवस्था गरेर आएको भनेर त्यो एउटा चाहिँ हीनताको बोध गराउँछ। अनि त्यसै कोटा प्रणालीले फेरि मान्छेलाई बायस गर्छ, उसका निम्ति कोटा वो अर्काका निम्ति भनेपछि यी दुईटै फरक फरक तरिकाले हुन्। सकारात्मक विभेद भएपछि बल्ल कोटा जान्छ, समावेशीकरणमा छुट्टै व्यवस्था गरे तापनि मान्छेलाई कोटाबाट आएको यसलाई छुट्टै व्यवस्था गरेको भनेर यस्ता किसिमको हीनता बोध पनि हुन सक्छ। त्यस्तो अवस्था चाहिँ हुन्छ। तर अन्तिममा तपाईहरुले लेख्दा चाहिँ के लेख्ने हो त भन्दाखेरि यी दुईटै समावेशीकरणलाई अवलम्बन गर्न आएका त्यस्ता विधि र प्रक्रियाहरू हुन् जसले समग्रमा यसले के गर्छ त भन्दाखेरि राज्य संयन्त्रमा सबै वर्ग क्षेत्र र समुदायको प्रतिनिधित्व चाहिँ गराउँछ भनेर चाहिँ बुझ्ने। बस यति भनिसकेपछि 5 नम्बरमा यसको पनि पुग्छ। अब त्यसपछि नेपालको सार्वजनिक प्रशासन जन उत्तरदायी हुन नसक्नुका कारण भन्यो। पहिलो भनेको त नेपालको सार्वजनिक प्रशासन के हो भनेको सार्वजनिक प्रशासन भनेको राज्यको प्रशासन हो। राज्यको प्रशासन भनेको के हुन्छ लोक कल्याणकारी हुन्छ। लोक कल्याणकारी राज्य भनेको के हो त भन्दा आम नागरिक वा जनतालाई राज्यले पुर्याउनु पर्ने त्यस्तो सेवा सुविधा लगायत विकासात्मक र आकस्मिक कार्यहरूमा लोक कल्याणकारी राज्यको र साझा हितको निम्ति गरिने प्रशासनलाई नै के भनिन्छ सार्वजनिक प्रशासन भनिन्छ। त्यस्तो सार्वजनिक प्रशासन जन उत्तरदायी हुन नसक्नुका कारण भनेको समस्या हो। किन हुन सकेन त भन्दा नागरिक सन्तुष्टि किन भएन, नागरिकले किन सेवा सजिलै प्राप्त गरेनन्, अथवा नागरिकलाई राज्यले सुशासन किन दिन सकेन, अथवा चाहिँ भ्रष्टाचार किन बढ्दै गयो, होर चाहिँ बढ्दै जानु नै यसका चाहिँ कारण हुन् भनेपछि उत्तरदायी हुन नसक्नुका कारण भनेर अनि तलपट्टि लेख्न सक्नुहुन्छ हैन। सार्वजनिक प्रशासन जन उत्तरदायी हुन नसक्नुका मुख्य कारणहरू भनेर तल लेख्ने। सार्वजनिक प्रशासन प्रभावकारी नहुनु पहिलो। प्रभावकारी किन भएन त भन्दाखेरि सेवा छिटो छरितो भएन। दोस्रो सार्वजनिक सेवा बढी प्रक्रियामुखी हुनु। रिजल्टमुखी भन्दा प्रक्रियामुखी हामी भन्छौँ नि सार्वजनिक सेवा प्रक्रियामुखी भयो, निजी प्रशासन रिजल्टमुखी भयो भन्छौँ नि। त्यसकारण बढी प्रक्रिया लाग्नुको अर्थ भनेको जन उत्तरदायी हुन सकेन। अर्को तेस्रो कारण भनेको जन उत्तरदायी हुन नसक्नु भनेको जनताका गुनासाहरूलाई समयमा सम्बोधन गर्न नसक्नु, जनतालाई दिने सेवा र सुविधामा गुणस्तर कायम गर्न नसक्नु।
गुणस्तर कायम गर्न नसक्नु। अर्को सार्वजनिक निकायले गर्ने क्रियाकलापहरू जस्तै विकासात्मक क्रियाकलाप होलान्, आकस्मिक क्रियाकलापहरू होलान्, पूर्वाधारका क्रियाकलापहरू होलान्, और यसमा चाहिँ जनताको सहभागितालाई सुनिश्चित गर्न नसक्नु, पार्टिसिपेटरी पब्लिक सर्भिस डेलिभर गर्न नसक्नु। अर्को जनताका गुनासालाई समयमा सम्बोधन गर्न नसक्नु, त्यो पनि हो। अर्को भनेको के हो त भन्दाखेरि राज्यको स्रोत र साधनलाई समन्वयिक रूपमा वितरण गर्न नसक्नु, सन्तुलित विकास गर्न नसक्नु, अथवा नागरिक मैत्री सेवाको विकास गर्न नसक्नु, संगठन संरचनालाई समयानुकूल सुधार गर्न नसक्नु, और यस्ता कारणहरू छन् भन्। और यी सबै भयो भने के हुन्छ, जनउत्तरदायी हुन्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर सेवा नगर्नु नै के हो त, जनउत्तरदायी नहुनु हो भनेर बुझ्नुपर्ने हुन्छ। ओके, यति भनिसकेपछि अब लास्टको 10 मार्क्सको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको संवैधानिक अन्तर सम्बन्धलाई उल्लेख गर्नुहोस् भनौँ हैन, जसलाई चाहिँ हामी शक्ति पृथकीकरण र शक्ति सन्तुलन भन्छौँ हैन। गभर्नमेन्ट सिस्टममा अथवा चाहिँ हामी चाहिँ शासकीय प्रणालीमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध, यसलाई चाहिँ बुझ्नु पर्यो। ओके, पहिला त यहाँले यी 3टा विषय चाहिँ जान्नु पर्यो। जस्तो हाम्रो संविधानले के भन्छ त भन्दा, संवैधानिक व्यवस्था अनुसार भनेपछि कार्यपालिका भनेको सरकार हो हैन। कार्यपालिका भनेको सरकार हो। सरकारले के काम गर्छ, डे टु डे फङ्सन गर्छ, शान्ति सुरक्षा कायम गर्ने, कानुनको कार्यान्वयन गर्ने काम गर्छ। न्यायपालिकाले के काम गर्छ, न्याय निरूपण गर्ने काम गर्छ, अथवा भनेको न्याय सम्पादन गर्ने काम गर्छ, कानुनको व्याख्या गर्ने काम गर्छ, संविधानको व्याख्या गर्ने काम गर्छ। व्यवस्थापिकाले के गर्छ, व्यवस्थापिका भनेको संसद हो। संसदले चाहिँ कानुन बनाउने काम गर्छ, कानुन निर्माण गर्ने काम गर्छ हैन। अनि त्यसपछि सरकारलाई समय समयमा झकझकाउने काम, प्रधानमन्त्री नियुक्ति गर्ने काम, अथवा चाहिँ निर्वाचन गर्ने काम गर्छ। यी 3टैका आफ्ना कार्यक्षेत्रलाई चाहिँ के भन्छ, शक्ति पृथकीकरण भनेर भन्छ। तर प्रश्न अनुसार अन्तर सम्बन्ध भनेपछि यी निकायकाहरूका बीचमा के कस्तो अन्तर सम्बन्ध छ भन्ने कुरालाई संविधानले चाहिँ उल्लेख गरेको छ, जस अन्तर्गत भनेर तपाईले यसका प्रत्येकका छुट्टा छुट्टै लेख्नुपर्छ। जस्तै कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर सम्बन्ध, व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध, अनि न्यायपालिका र कार्यपालिका बीचको अन्तर सम्बन्ध, अनि त्यसपछि न्यायपालिका र फेरि व्यवस्थापिका भित्रको अन्तर सम्बन्ध भनेर 6वटा छुट्टा छुट्टै यसका चाहिँ विषयवस्तु हुन्छन्। वा तपाईले 3टामा चाहिँ त्यसरी लेख्नुपर्ने हुन्छ। जस्तै अब मैले भने कार्यपालिका र व्यवस्थापिकाका बीचको अन्तर सम्बन्ध, कार्यपालिकाले बजेट बनाउँछ, व्यवस्थापिकाले पारित गर्छ। कार्यपालिका र न्यायपालिका व्यवस्थापिकाको अन्तर सम्बन्ध हो। त्यस्तै व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ। यी दुईटाको बीचमा इन्टर रिलेटेड भयो है। अब त्यस्तै गरेर व्यवस्थापिका र न्यायपालिकाको बीचमा के सम्बन्ध छ त भन्दा, व्यवस्थापिकाले कानुन बनाउने, न्यायपालिकाले कानुनको व्याख्या गर्ने काम गर्छ है। त्यस्तै गरेर चाहिँ न्यायपालिका र फेरि व्यवस्थापिकाको बीचमा हेर्ने भने पार व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या गरेर न्यायपालिकाले व्यवस्थापिकालाई चाहिँ कानुन बनाउनको निम्ति चाहिँ के गर्न सक्छ, आदेश गर्न सक्छ। अथवा व्यवस्थापिकाको प्रमुख, न्यायपालिकाको प्रमुख र कार्यपालिकाको प्रमुख संवैधानिक परिषदमा सँगसँगै बसेर काम गर्छन्, जहाँ चाहिँ संवैधानिक परिषदको गठन प्रधानमन्त्री, प्रधान न्यायाधीश र अनि त्यसपछि व्यवस्थापिकाको सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्ष छ हो। यी 3टै सँगै बसेर काम गर्नु फेरि यी 3टै निकायहरू बीचको अन्तर सम्बन्ध हो, त्यो पनि भन्न सकियो। अर्को व्यवस्थापिका र न्यायपालिकाका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको संसदीय सुनुवाई, संविधान पढ्दा पढ्नुभयो होला, संसदीय सुनुवाई कहाँनिर हुन्छ, व्यवस्थापिकाका संसदको जुन चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दा व्यवस्थापन सुनुवाई समिति भन्ने छ, संसदीय सुनुवाई समिति भन्ने छ, त्यहाँनिर चाहिँ सुनुवाई हुन्छ। भनेपछि उनीहरूको चाहिँ नियुक्ति गर्दा उनीहरूलाई अभियोग लगाउने काम व्यवस्थापिकाले गर्न सक्छ।
भनेपछि यसरी अन्तर सम्बन्ध छ भन्न पर्यो। त्यस्तै गरेर कार्यपालिका र न्यायपालिकाका बीचमा अन्तर सम्बन्ध के छ त भन्दा कार्यपालिकाले कानुनभन्दा बाहिर गएर कुनै काम गर्यो भने न्यायपालिकाले कार्यपालिकालाई चाहिँ कारण देखाउ आदेश, विभिन्न किसिमका चाहिँ अधिकार, विभिन्न किसिमका आदेश जारी गर्न सक्छ है। अनि त्यसपछि कार्यपालिकाले न्यायपालिकाभित्र फेरि के अन्तर सम्बन्ध रहन्छ यी दुईटाको भन्दाखेरि न्यायपालिकालाई चाहिने बजेट, न्यायपालिकालाई चाहिने विभिन्न किसिमको भौतिक सुविधाहरू दिने कामहरू त्यस्तोको व्यवस्था चाहिँ कसले गर्छ? कार्यपालिकाले गर्छ। यसरी बजेटको सन्दर्भमा, कानुनको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा सँगै एकै ठाउँ बसेर चाहिँ काम गर्ने चाहिँ अथवा न्याय परिषदमा भन्नुहोस्, संवैधानिक परिषदमा भन्नुहोस्, संसदीय सुनवाईमा भन्नुहोस्, हो यी सम्पूर्ण क्रियाकलापहरूको बीचमा एक अर्कोको निकायको बीचको अन्तर सम्बन्ध छ भनेर सबैका तिनवटा पाटालाई कम्तीमा 3 लाइन चाहिँ गराउनु हो भने 3 त्यहाँ 9 हुन्छ। अनि यिनीहरूको कार्य बीचको अन्तर सम्बन्ध नै के हो त? अन्तर सम्बन्ध हो भनेर भन्नुपर्ने हुन्छ। र कन्क्लुजनमा के लेख्नु होला भन्दा नेपालको संवैधानिक प्रक्रिया अनुसार एउटा निकाय र अर्को निकायकोहरूको बीचमा कार्यगत स्वायत्तता, संवैधानिक स्वायत्तता सँगसँगै एक अर्को निकायको बीचमा बढी चाहिँ के हुन निरङ्कुश हुन नसकोस्, आफ्नो अधिकारको बीचमा अहमता सिर्जना नहोस्, जसले गर्दा नागरिक अधिकारहरू चाहिँ कुण्ठित नहुन् भन्ने हिसाबले संवैधानिक रूपमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था गरिएको छ, जस अनुसार संवैधानिक रूपमा तीनैवटा अङ्गहरूका बीचमा संवैधानिक रूपमा तीनैवटा अङ्गहरूको बीचमा कार्यगत अन्तर सम्बन्ध भन्दा पनि व्यवस्थापकीय अन्तर सम्बन्ध, यसको चाहिँ नागरिक अधिकारको रक्षा गर्ने सन्दर्भमा अन्तर सम्बन्ध र संवैधानिक रूपमा गरिएका व्यवस्थाहरूको सञ्चालनमा अन्तर सम्बन्ध रहेको छ भनेर भन्दिने। यति भनेपछि पुग्छ। अब त्यसपछि हामी अर्कोमा जान्छौँ। अर्को भनेको खण्ड गमा अभिलेख व्यवस्थापन भनेको के हो, यसका आवश्यक तत्त्वहरू उल्लेख गर्नुहोस्। क्वेसन सजिलो छ। अभिलेख व्यवस्थापन, अभिलेख भनेको के हो? कुनै पनि कार्यालयमा प्राप्त भएका विभिन्न किसिमका डकुमेन्टहरूलाई नै अभिलेख भनिन्छ। त्यस्ता भनेका कागज पत्रहरू हुन सक्छन्, विभिन्न फाइलहरू हुन सक्छन्, विभिन्न किसिमका ठुल्ठुला डकुमेन्टहरू हुन सक्छन्, पुस्तकहरू हुन सक्छन् हैन, विभिन्न कार्यालयका सामग्रीहरू हुन सक्छन्। हो ती सबैलाई चाहिँ अभिलेख भनिन्छ। ती भनेका कार्यालयका महत्त्वपूर्ण सामग्रीहरू हुन्। त्यसलाई व्यवस्थित तरिकाले विभिन्न तरिकाले देखिने, बुझ्ने, प्रयोग गर्न सजिलो हुने तरिकाले चाहिँ मिलाएर राख्नुलाई नै के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। यसरी अभिलेख व्यवस्थापनले कार्यालयको सङ्गठनात्मक संरचनाको सुदृढीकरण, उसले प्राप्त गर्ने लक्ष्य र उद्देश्यको प्रयोग, सो सँगसँगै कार्यालयलाई व्यवस्थित बनाएर उद्देश्य उन्मुख बनाउन सहयोग पुर्याउँछ भन्न पर्यो। अब यसका आवश्यक तत्त्वहरू के हुन् भनेपछि कार्यालयमा अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व के हुन्छ त? कार्यालयमा के चाहिन्छ? अभिलेख व्यवस्थापन गर्न त्यसको दर्ता गर्नु पर्यो, त्यसको चलानी गर्नु पर्यो, त्यसको चाहिँ कम्प्युटराइज प्रयोग गर्नुपर्ने होला, त्यसको चाहिँ विभिन्न किसिमले चाहिँ दराजहरू मिलाउनु पर्ने होला हैन, त्यसको लागि चाहिँ विभिन्न किसिमले डकुमेन्टेसन गर्नुपर्ने होला, अनि त्यसलाई चाहिँ विभिन्न किसिमले चाहिँ अभिलेख गर्ने सन्दर्भमा त्यसको चाहिँ रेकर्ड मेन्टेन गर्ने पनि विभिन्न तरिकाहरू हुन्छन्। हो ती सम्पूर्ण क्रियाकलापहरूको चाहिँ व्यवस्थित गर्ने क्रियाकलाप नै के हुन्छ? अभिलेख व्यवस्थापनका तत्त्वहरू हुन् भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व भनेकै अभिलेख व्यवस्थापन गर्न चाहिने विषयवस्तुहरू नै तत्त्व हुन्। त्यो भनेको अभिलेख व्यवस्थापन गर्दा के चाहिन्छ? त्यसलाई चाहिँ चाहिने चाहिँ लेआउट, सङ्गठन संरचना, त्यसको दराज, रेकर्ड, फाइल, दर्ता, चलानी, रजिस्टर हैन, अनि त्यसपछि अहिलेको पछिल्लो सन्दर्भमा त कम्प्युटरको प्रयोग, नेटवर्कको प्रयोग, त्यसमा चाहिने ज्ञान, सिप, क्षमता, योग्यता, जनशक्ति, स्रोत, साधन। स्रोत भन्ने बित्तिकै एउटा चाहिँ वित्तीय स्रोत पनि हो, जनशक्तिको स्रोत पनि हो, अनि त्यसपछि भौतिक पूर्वाधारको स्रोत पनि हो। त्यो भित्रका चाहिने चाहिँ विभिन्न किसिमका मेटेरियल, मेकानिजम हैन, हो यी सम्पूर्ण कुराहरू नै के हुन् त भन्दा अभिलेख व्यवस्थापनका लागि चाहिने आवश्यक तत्त्वहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। र अन्तिममा लेख्नु होला, कुनै पनि सङ्गठनको लागि अभिलेख व्यवस्थापन गर्नु
त्यो संगठनको सबैभन्दा महत्त्वपूर्ण र अथवा चाहिँ रक्त सञ्चार जस्तो हो। कुनै पनि संगठनमा अभिलेख राम्रोसँग राख्नु भनेको संगठनका क्रियाकलापलाई सुचारू रूपमा अगाडि बढाउनु हो। यदि अभिलेख व्यवस्थापन राम्रोसँग भएन भने भोलि कार्यमा एकरूपता नआउने अथवा चाहिँ प्रभावकारी नहुने जस्ता समस्याहरू देखिन्छन् भनेर भन्ने। ओके, अब 15 नम्बरको लेखाका आधारभूत सिद्धान्तहरू लेखी सरकारी लेखाको महत्त्वबारे लेख्नुहोस्। पहिला त लेखा भनेको के हो? कुनै पनि आर्थिक कारोबारलाई लेखाङ्कन गर्नु लेखा हो। त्यस्तो लेखाङ्कन प्रणालीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने प्रणालीलाई लेखा प्रणाली भनिन्छ। लेखाका आधारभूत सिद्धान्त भनेको एउटा लेखाङ्कनको सिद्धान्त हो, एकरूपताको सिद्धान्त हो, व्यवस्थापनको सिद्धान्त हो, अनि त्यसपछि लेखा परीक्षणको सिद्धान्त हो हैन, अनि त्यसपछि विभिन्न फारमहरूको एकरूपताको सिद्धान्त हो, अनि त्यसपछि दोहोरो लेखा प्रणालीको सिद्धान्त हो हैन, हो र यस्ता आम्दानी र खर्चको सिद्धान्त हो। यति महत्त्वपूर्ण सिद्धान्तमा आधारित रहेर के गरिन्छ त भन्दाखेरि लेखालाई चाहिँ सञ्चालन गरिन्छ। अब सरकारी लेखा प्रणालीको महत्त्व अथवा लेखाको महत्त्व भन्ने बित्तिकै सरकारी लेखा भनेको राज्य वा सरकारले प्रयोग गरिने लेखालाई बुझिन्छ। यस्तो सरकारी लेखा प्रणाली दुई किसिमको हुन्छ। दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ अनि अर्को भनेको क्याश बेसिसमा आधारित हुन्छ। तपाईले पढ्नुभयो होला, नगदमा आधारित र प्रोतभावी लेखा प्रणालीमा आधारित भनेर। त्यसकारण सरकारी लेखा प्रणाली नगदमा आधारित लेखा प्रणाली हो। अनि यस्तो सरकारी लेखा प्रणाली दोहोरो भनेको डबल इन्ट्री एकाउन्टिङ सिस्टममा आधारित हुन्छ। र यसको महत्त्व किन छ त भन्दाखेरि पहिला त सरकारी कारोबारको यथार्थ विवरण तयार गर्न राख्न महत्त्व छ। दोस्रो भनेको आर्थिक कारोबारलाई व्यवस्थित बनाउन यसको महत्त्व छ। अर्को भनेको सरकारी निकायमा हुने आम्दानी र खर्चको बारेमा विवरण थाहा पाउनको निम्ति महत्त्व छ। अनि सरकारी स्रोतहरूको दुरुपयोग हुनलाई रोक्नको निम्ति पनि लेखा राखिन्छ। र अर्को 5औं नम्बरमा भनेको यो अडिट जुन हामीले भन्छौँ नि, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणलाई व्यवस्थित बनाउन र राज्यको सम्पत्तिको सही तरिकाले प्रयोग गर्न नै के छ त भन्दा लेखा प्रणालीको अथवा सरकारी लेखाको महत्त्व छ भनेर बुझ्ने। तीनटा कुरा नबिर्सने। यसको चाहिँ वित्तीय अनुशासनको कुरा, लेखा परीक्षणको कुरा, लेखाङ्कनको कुरा र अनि त्यसपछि यसको व्यवस्थापनको कुरा, यति चाहिँ हो भन्ने। अब यहाँ एउटा क्वेसन रहेछ 15 नम्बरमा, निजामती सेवामा देखिएका नवीन प्रवृत्ति बारे लेख्नुहोस्। अब निजामती सेवाको नवीन प्रवृत्ति भने के हो त? नवीन प्रवृत्ति भनेको पछिल्लो सन्दर्भमा निजामती सेवामा आएका विषयवस्तुहरूलाई नै के भनिन्छ? नवीन प्रवृत्ति भनिन्छ। तपाईँ हामी निजामती क्षेत्रमा जाँदैछौँ, कोही गइसकेका छौँ भने हामीले के देखिरहेछौँ त अहिले? निजामती सेवा भनेको के हो त भन्दाखेरि स्थायी सेवा हो, सरकारी सेवा हो। त्यो भित्र पनि के हुन्छ? निर्भयता हुन्छ, व्यावसायिकता हुन्छ, प्रतिस्पर्धामा आधारित हुन्छ, कानुनमा आधारित हुन्छ हैन, निश्चित राज्यको तलब भत्ता खाने वृत्ति विकास भएको हुन्छ। त्यस्तो सेवा नै निजामती सेवा हो। निजामती सेवा ऐन 2049 को दफा 3 अनुसार चाहिँ 10 वटा सेवालाई हामीले चाहिँ निजामती सेवा भनेका छौँ। त्यस्तो 10 वटा निजामती सेवाहरू मध्ये चाहिँ अथवा चाहिँ हामी चाहिँ सार्वजनिक प्रशासन होला, कोही चाहिँ लेखा होला, कोही लेखा परीक्षण होला, लेखा परीक्षण होला, प्रशासन होला, परराष्ट्र, एनीवे जेसुकै भए पनि यस्तो निजामती सेवामा पछिल्लो सन्दर्भमा विकास भएका त्यस्ता नवीन प्रवृत्तिहरू देहाय बमोजिम छन् भनेर उल्लेख गर्नु पर्यो। पहिलो भनेको यो निजामती सेवामा देखिएको प्रवृत्ति भनेको अबको निजामती सेवा आईटी बेस्ड, आईसीटी बेस्ड, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी बेस्ड हुनुपर्छ भन्ने मान्यता छ हैन त? तपाईँ अहिले जेसुकै गरे पनि कम्प्युटर नजानेको, कम्प्युटर चलाउन नसक्ने भएको, इन्टरनेटसँग पहुँच नभएको निजामती सेवा भोलि त्यहाँ गएर ट्याकल गर्न सक्दैन। त्यसकारण अहिलेको निजामती सेवामा आएको न्यू ट्रेन्ड के हो त भन्दाखेरि आईसीटी बेस्ड, इन्फर्मेसन टेक्नोलोजी बेस्ड सिभिल सर्भिस हो पहिलो। दोस्रो मेरिट बेस्ड सिभिल सर्भेन्ट हो, कर्मचारी तन्त्र अथवा सिभिल सर्भिस हो भनेको। त्यो भनेको प्रतिस्पर्धामा आधारित निजामती सेवा हो। प्रतिस्पर्धामा आधारित निजामती सेवा भनेको उसको योग्यता, क्षमता, दक्षता, त्यो भित्रका हाम्रा चाहिँ लिखित होला, प्रयोगात्मक होला, हामीले जे कुराको चाहिँ हामीले कम्पिटेन्स गरेर जान्छौँ नि, त्यो भएपछि बल्ल तपाईँ निजामती सेवाको एउटा चाहिँ सदस्य हुनुहुन्छ। हैन भने टीका लाएर निजामती सेवा हुने सम्भावना छैन।
छ त मेरो मान्छे भयो भनेर छैन। लोकसेवाको ढोका नटकटकाएसम्म हुँदैन। लोकसेवाको ढोकाबाट छिर्नलाई के चाहिन्छ? प्रतिस्पर्धा चाहिन्छ। त्यसकारण नेपालको निजामती सेवामा देखिएको न्यू ट्रेन्ड भन्नुहोस्, अहिले आएको व्यवस्था भन्नुहोस्, यो के हो त भन्दा प्रतिस्पर्धा नै निजामती सेवा हो। जसरी गए पनि तपाईँ समावेशी गए नि, यता गए नि, उताबाट गए नि भनेपछि दोस्रो मैले के भने प्रतिस्पर्धात्मक निजामती सेवा हो। र तेस्रो भनेको यसको ट्रेन्ड, अब अहिलेको ट्रेन्ड भनेको के हो त भन्दा अबको हाम्रो निजामती केमा आधारित हुनुपर्छ? समावेशितामा आधारित। सबै वर्गको, क्षेत्रको, समुदायको, जातको, भाषाको प्रतिनिधित्व हुनुपर्छ। पार्टिसिपेटरी एप्रोचमा आधारित हुनुपर्छ। कुनै एउटा वर्गको मात्रै निजामती सेवा हुनु हुँदैन भन्ने ट्रेन्ड छ। त्यही कारणले गर्दा हामीले समावेशी निजामती सेवा अवलम्बन गर्यौं, जस अन्तर्गत अब अहिले त गर्दा गर्दा महिला भनेका थियौं, महिलाभित्र पनि अब आउने छन् अझै नयाँ संघीय निजामती सेवा ऐनले त त्यो पनि केमा आधारित? अब मुस्लिम महिला पनि पर्नु पर्यो, वर्गीय हिसाबले क्षेत्रीय महिला पनि पर्नु पर्यो, मधेसी महिला भनेपछि त्यो महिलाभित्रको पनि समावेशी कुरा, वर्गभित्रको पनि समावेशी कुरा, जातभित्रको पनि त्यो समावेशीको कुरा। हेर्नुहोस् त अब त खस आर्य यी सबैलाई समावेशीसँग टाइ अप गर्न थाले। त्यसकारण चाहिँ समावेशीकरणमा आधारित निजामती सेवा अथवा सबै वर्ग, क्षेत्र, समुदाय, जात जातिको प्रतिनिधित्व हुने कुरालाई सुनिश्चित गरेको त्यस्तो ट्रेन्ड छ। मैले के भने आइसिटी बेस भने, मेरिट बेस भने, पार्टिसिपेटरी एप्रोचको कुरा अनि समावेशीकरणको एप्रोच कुरा। र अर्को भनेको हाम्रो अब के हो त भन्दाखेरि इनोभेटिभ निजामती सेवामा अब इनोभेटिभ सिभिल सर्भेन्ट हो। त्यो भनेको नवप्रवर्तनकारी हुनु पर्यो। नवप्रवर्तनकारी भनेको सर्भिस फ्रेन्डली पनि हुनु पर्यो। अनि त्यसपछि के हुनु पर्यो त भन्दाखेरि सर्भिस फ्रेन्डली पनि हुनु पर्यो, पिपुल फ्रेन्डली पनि हुनु पर्यो, नयाँ किसिमका अन्तर्राष्ट्रिय क्षेत्रमा आएका अवधारणाहरूको पनि अवलम्बन गर्ने हुनु पर्यो, शासकीय प्रबन्धलाई पनि निजामती सेवाले नजिकबाट पार्टिसिपेटरी एप्रोचबाट अवलम्बन हुनु पर्यो। हरेक कुरामा चाहिँ के हुनु पर्यो त भन्दा इनोभेटिभ हुनु पर्यो, सृजनात्मकता हुनु पर्यो, हरेक कुरामा चाहिँ परिवर्तनकारी हुनु पर्यो भनेको आत्मसात गर्न सक्ने हुनु पर्यो। और यस्ता क्षेत्रहरू नै के हुन् त निजामती सेवाभित्रका प्रवृत्तिहरू हुन् भनेर बुझ्नुपर्छ। अब यति भनिसकेपछि के कस्ता विषयसँग सम्बन्धित खर्चहरू संघीय सञ्चित कोषमाथि व्यवहार हुन सक्छन् लेख्नु। कस्तो राम्रो अहिले एकदम चर्चामा पनि आइरहेको छ। हामी संघीय सञ्चित कोष मात्रै भन्यो तपाईलाई, अहिले त अब सञ्चित कोष भनेको त सङ्घ, प्रदेश र स्थानीय तीनटै किसिमका चाहिँ सञ्चित कोषको व्यवस्था गरिएको छ हैन। सञ्चित कोष भन्ने बित्तिकै राज्यको आम्दानीको स्रोतको सबैभन्दा ठुलो कोष हो। त्यसकारण सञ्चित कोष भनेको गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै किसिमको राजस्व एउटा कोषमा जम्मा हुन्छ। त्यसलाई नै के भनिन्छ भन्दाखेरि सञ्चित कोष भनिन्छ। नेपालको संविधानको भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली भनेको छ, जस अनुसार धारा 118 यस धारा 118 मा संघीय सञ्चित कोषमाथि हुने व्यवहार भनेर उल्लेख गरेको छ। जहाँ संघीय सञ्चित कोष भनेर 116 मा भनेको छ गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै किसिमको चाहिँ राजस्व एउटा कोषमा जम्मा हुन्छ, त्यसलाई नै सञ्चित कोष भनिन्छ। धारा 118 अनुसार संघीय कोषमाथि व्यवहार हुने रकम भनेर उल्लेख गरेको छ, जस अन्तर्गत राष्ट्रपति उपराष्ट्रपतिको पारिश्रमिक, तलब, सेवा सुविधा, प्रधान न्यायाधीश, त्यसपछि न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू र न्यायालयका सदस्यहरूलाई दिने पारिश्रमिक र सेवाको सुविधा, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका सभामुख, उपाध्यक्ष, अध्यक्ष अनि त्यसपछि संवैधानिक निकायका प्रमुख, पदाधिकारी र उनीहरूलाई दिने पारिश्रमिक, सेवा सुविधा, त्यस्तै गरेर चाहिँ प्रदेश प्रमुखको पारिश्रमिक तथा सेवा सुविधा, राष्ट्रपति उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत अनि भनेका चाहिँ यस्ता चाहिँ संवैधानिक निकायका कार्यालयहरू अनि नेपाल सरकारको दायित्व वा ऋण सम्बन्धी तिर्नुपर्ने व्यवहारका रकमहरू अनि नेपाल सरकार विरुद्ध अदालतबाट भएका फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र संघीय कानुन बमोजिम संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम भनेर उल्लेख भएका रकमहरूलाई संघीय सञ्चित कोषबाट व्यवहार हुने रकम भनेर भनिन्छ भनेर यहाँहरूले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यो नै के हो त भन्दा नेपालको संविधानको धारा 118 मा त्यस्ता कुराहरू उल्लेख गरेको छ।
ओके, अब हामीसँग अन्तिम क्वेसन छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्वबारे उल्लेख गर्नुहोस् भनेको छ। यसलाई तपाईँले 10 मार्क्सको खास यहाँ तपाईँले 3टा कुरा लेख्नुपर्ने हुन्छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सेवा प्रदायकको भूमिका अथवा सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेर अन्डरलाइन गर्नुहोस्। अब सार्वजनिक सेवा भनेकै राज्य वा सरकारले आम नागरिक वा जनतालाई पुर्याउनु पर्ने आकस्मिक, नियमित अनि विकासात्मक क्रियाकलापको समग्रतालाई नै सार्वजनिक सेवा भनिन्छ। त्यस्तो सेवा नागरिकसम्म पुर्याउने र नागरिकले त्यस्तो प्राप्त गर्ने अवस्था सार्वजनिक सेवा प्रवाह हो भन्नुहोस्। जसले सेवा दिन्छ त्यसैलाई नै सेवा प्रदायक भनिन्छ। सार्वजनिक क्षेत्रमा सरकार राज्यलाई चाहिँ सेवा प्रदायक भनिन्छ भन्नु पर्यो। अब त्यस्तो सेवा प्रदायकमा राज्यको सरकारको भूमिका के रहन्छ त भन्दा पहिलो भनेको आम नागरिक वा जनतालाई आफूले प्रदान गर्ने सेवाको बारेमा सुसूचित गराउनु, पहिला त जानकारी गराउनु पर्यो। दोस्रो, सार्वजनिक सेवाको बडापत्रको निर्माण गर्नु अथवा त्यो सार्वजनिक सेवा बडापत्रको कार्यान्वयन गर्नु, त्यो उसको दायित्व हो। आम नागरिक वा जनतालाई सेवा प्रभावकारी बनाउन विभिन्न किसिमका व्यवस्थाहरू गर्नु, जस्तै ओन डोर विन्डो सिस्टम, एकद्वार प्रणाली भनेर हामी पढ्छौँ नि सार्वजनिक सेवामा। एकद्वार प्रणालीको व्यवस्था गर्नु, सार्वजनिक सुनवाईको व्यवस्था गर्नु, त्यस्तै गरी गुनासो व्यवस्थापन कायम गर्नु, क्षतिपूर्तिको चाहिँ के गर्नु त कार्यान्वयन गर्नु। यस्ता क्रियाकलापहरू सँगसँगै नागरिकका कुनै पनि गुनासा छन् भने सूचना अधिकारी अथवा गुनासो सुन्ने अधिकारी, नोडल अफिसर व्यवस्था गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नु र आम नागरिक वा जनतालाई के गर्नु त भन्दाखेरि सेवालाई प्रभावकारी बनाउनको निम्ति के गर्ने विभिन्न किसिमका प्रावधानहरू अथवा अनलाइन, अहिलेको सन्दर्भमा त अनलाइन सेवा दिने होला, अनलाइन सेवामा पहुँच पुर्याउने होला हैन। अनि नागरिकलाई छिटो र छरितो चाहिँ सेवा दिनको निम्ति चाहिँ सेवाग्राही मैत्री संरचनाको विकास गर्ने होला। विद्युतीय शासन र विद्युतीय सेवा प्रवाहका संयन्त्रहरूको निर्माण गर्ने जस्ता कामहरू के हुन्छन् त भन्दा सेवा प्रदायकका वा सरकारका भूमिका पर्छन् भनेर भन्ने। त्यस्तै गरेर सेवाग्राहीको अधिकार के हो त? अब त्यस्तो सेवा लिँदाखेरि भन्दा सेवाग्राहीका अधिकार भनेको पहिलो भनेको सूचना माग्ने अधिकार छ, गुनासो गर्ने अधिकार छ, क्षतिपूर्तिको दावा गर्ने अधिकार छ र कुनै पनि आफ्ना गुनासा छन् भने नोडल अफिसरसँग कुनै पनि सूचना माग्नु छ भने त्यस्तो सूचना अधिकारीसँग गएर सो सम्बन्धमा जानकारी लिने, सोधपुछ गर्ने र सो सँगसँगै आम राज्य सरकारलाई सजग बनाउने पनि उसको अधिकार हो। र त्यति मात्रै नभएर सरकारलाई घचघचाउने, दबाब दिने अथवा सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा आफूले जानेका विषयवस्तुहरूको चाहिँ सूचना दिने हो र त्यस्तो पनि अधिकार कसको पर्छ? सेवाग्राहीको पर्छ भन्न पर्यो। अनि अर्को क्षतिपूर्तिको माग गर्ने पनि उसको अधिकार पर्छ। सार्वजनिक सुनवाईमा भाग लिएर आफ्ना कुराहरू भन्ने त्यस्तो पनि उसको अधिकार पर्छ। अब दायित्व भन्ने बित्तिकै उसले निर्वाह गर्नुपर्ने कुराहरू एकदम चाहिँ सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा बायस नगर्ने उसको दायित्व हो। कतै कुनै आफ्नो कर्तव्य निर्वाह गर्नेलाई चाहिँ दायित्व भन्छ। त्यो भनेको के हो त भन्दा सरकारलाई समयमै तिर्नुपर्ने कर, शुल्क, दस्तुर जस्ता विषयवस्तुहरू फेरि तिर्नु, फेरि बुझाउनु फेरि कसको हो त भन्दा सेवाग्राहीको दायित्व पनि हो। अर्को भनेको सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सरकारलाई सहयोग गर्नु, उसको फेरि त्यो दायित्व हो। त्यो गर्नको निम्ति लाइन छ भने मिलाइदिने होला। वृद्ध बुढाबुढी छन् भने अशक्त छन् भने तिनलाई चाहिँ सहयोग गरिदिने कुरा होला हैन। सरकारसँग हातेमालो गरेर चाहिँ सँगसँगै साझेदारीको भूमिका निर्वाह गरिदिने होला। और यस्ता क्रियाकलापहरूमा चाहिँ कसको भूमिका हुन्छ त भन्दाखेरि यो सेवाग्राहीको अथवा नागरिकको पनि दायित्व हुन्छ। त्यसैले अनि अब निष्कर्षमा के लेख्न सकिन्छ त भन्दा सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताले नागरिकको सन्तुष्टि वृद्धि हुँदै जान्छ भने राज्य वा सरकारको विश्वास नागरिक प्रति वृद्धि हुँदै जान्छ। त्यसैले सार्वजनिक सेवालाई प्रभावकारी बनाई राज्यको दायित्व र जिम्मेवारी नागरिकसम्म पुर्याउनु र नागरिकले पनि आफ्ना कुराहरू राज्य वा सरकारसँग सजिलै राखेर गुणस्तरयुक्त, प्रभावकारी, छिटो, छरितो, स्वस्थ सार्वजनिक सेवाको प्राप्त गर्नको निम्ति दुवै निकायको
भूमिका महत्त्वपूर्ण रहन्छ, जहाँ चाहिँ सरकारको भूमिका चाहिँ के हुनुपर्छ त भन्दाखेरि प्रभावकारी, स्वच्छ, पारदर्शी हुनुपर्छ र नागरिक वा सेवाग्राहीको भूमिका पनि आफूले जानेको बुझेको सरकारलाई चाहिँ भन्ने, सुझाव दिने, गुनासो गर्ने र यसलाई दुवै पक्षले चाहिँ अनुकूल गराएर प्रभावकारी बनाउन सके सार्वजनिक सेवाको प्रभावकारिता वृद्धि हुँदै गई सुशासन योग्य सेवा हुन्छ भनेर भन्नुपर्ने हुन्छ। ल, मैले लगभग विषयवस्तुलाई चाहिँ यहाँनिर चाहिँ सिद्धाएँ। यहाँहरूका त्यस्ता केही कुरा छन् भने अब भन्न सक्नुहुन्छ। अब म तपाईहरुका केही प्रश्नहरू पनि हेर्छु। ओके, अगेन सर 15 को भन्नुभयो। 15 को ठिक छ। ल, 10 नम्बरको अन टाइम सर भन्नुभएको छ। 10 र 15 ओके, म सम्झेँ। यसलाई फिगर बनाएर लेख्न मिल्छ। फिगर बनाएर लेख्न मिल्छ, नलेख्ने भन्ने होइन। तपाईले टाइम म्यानेज कसरी गर्न सक्नुहुन्छ। कन्क्लुजन लेख्नै पर्छ कि पर्दैन भन्नुभयो, लेख्नु होला, नलेख्ने कुरै नगर्नु होला हेमाजी है। तपाईले अस्ति पनि पढ्ने रेगुलर स्टुडेन्ट नै हुनुहुन्न रहेछ, लेख्नु होला। सर सुख र समृद्धिको 10 वटा लेख्ने। अब तपाईलाई 5 मार्क्सको भएको हुनाले मैले त्यही भएर અહીં सर्टकटमा भनेको सुख र समृद्धिका 10 वटै लेख्न सके त इट्स बेटर सर्टकटमा। तर लेख्न सक्नु भएन भने मैले અહીં भने जस्तो समाजवाद उन्मुख, मानवीय कुराहरू, आर्थिक समृद्धिका कुराहरू हैन, और यस्ता कुराहरूलाई मिलाएर लेख्दा पनि हुन्छ। ओके, अब सुनिएन भन्नु, साउन्ड आएन भन्नु, साउन्ड आयो हजुरको। ओके, उत्तर पनि शेयर गर्नु। उत्तर शेयर गर्न हुन्थ्यो, मैले टाइप गर्न पाइन। तर यसको उत्तर मैले पढाउने तपाईहरुलाई नोटमा लगभग धेरै कुरा चाहिँ दिइसकेको छु। निजी सहकारी र सार्वजनिक क्षेत्रबीच अन्तर सम्बन्ध मैले अस्ति पढाउँदाखेरि सायद भने जस्तो लाग्छ लक्ष्मणजी, नभए कुनै क्लासमा म फेरि शेयर गरौँला। यी तीनटैको अन्तर सम्बन्ध भनेको तपाईले केमा भन्ने हो त भन्दाखेरि लगानीमा, रोजगारीमा, गरिबी न्यूनीकरणमा, समग्रमा चाहिँ ग्रामीण क्षेत्र र अर्थतन्त्रको विकासमा चाहिँ यिनीहरूको अन्तर सम्बन्ध छ भनेर चाहिँ भन्ने हो है। इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टमा कुन सान्दर्भिक हुन्छ? इकोनोमिक डेभलपमेन्ट नेपालका निम्ति। इकोनोमिक डेभलपमेन्ट भित्र इकोनोमिक ग्रोथ पर्छ। इकोनोमिक ग्रोथ भित्र चाहिँ इकोनोमिक ग्रोथ भित्र इकोनोमिक डेभलप नपर्न पनि सक्छ। त्यसकारण इकोनोमिक डेभलपमेन्टमा इकोनोमिक ग्रोथ पर्छ। ओके, सर्ट क्वेशनको पनि लेख्ने, 2 लाइन कन्क्लुजन। सर्ट क्वेशनको डेढ लाइनदेखि 2 लाइन कन्क्लुजन लेख्ने, धेरै नलेख्ने। लङ क्वेशनको निम्ति 3 देखि 4 लाइनको मात्रै लेख्ने। ओके, अब 15 नम्बरको भन्नुभएको छ साथीले। एकछिन है, म 15 नम्बरको क्वेशन 15 नम्बर निजामती सेवामा देखिएका नवीन प्रवृत्ति मैले झन् यसलाई चाहिँ इलाबोरेट गरेका थिएँ। 5 वटा कुरा सम्झिनुहोस्। हालको निजामती सेवामा एउटा प्रविधि मैत्री निजामती सेवाको कुरा हो। अब यसलाई अलिकति इलाबोरेट गर्ने। दोस्रो भनेको प्रतिस्पर्धात्मक निजामती सेवा हो। प्रतिस्पर्धा भन्ने बित्तिकै मैले भने नि विभिन्न क्षेत्र वर्गहरूको यिनीहरूको चाहिँ मेरिटोक्रेसीको कुरा, प्रतिस्पर्धात्मक। अर्को तेस्रो भनेको समावेशितामा आधारित के हो निजामती सेवा हो। चौथो भनेको पार्टिसिपेटरी एप्रोचमा, समावेशिता भनेको सबै वर्गलाई हो, पार्टिसिपेटरी भनेको बेरीको यो हरेक चरणहरूमा चाहिँ यिनीहरूलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ प्रतिनिधित्व बनाउने, सशक्तिकरण गर्ने, सूचना प्रवाह गर्ने, उनीहरूलाई पनि यो चाहिँ निजामती सेवाको बारेमा जानकारी गराउने, अनि तिनीहरूलाई धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ इन्भल्भ बनाउने हैन। जस्तो विज्ञापनदेखि लिएर अन्तिमसम्म चाहिँ धेरै 2 जना कम्पिटिसन गर्नुभन्दा धेरैबाट कम्पिटिसन गर्ने, क्वालिटीलाई लिने भनेको प्रतिस्पर्धा। र 5 भनेको अन्तर्राष्ट्रिय क्षेत्रसम्म, अन्तर्राष्ट्रिय क्षेत्रमा आएका त्यस्ता चाहिँ मैले हैन भने इनोभेटिभ अथवा नवप्रवर्तन जस्ता कामहरूमा चाहिँ प्रभावकारी बनाउने यस्ता चाहिँ प्रवृत्तिहरू छन् भनेर भन्ने। ओके, 10 नम्बरको भन्नुभएको थियो। सकारात्मक र आरक्षण, यो त मैले भनिसकेँ। समावेशीका दुईटै टुल्सहरू हुन्। सकारात्मकले चाहिँ के भन्छ भन्दाखेरि एउटा अवधारणाको मात्रै विकास गर्छ, आरक्षणले कोटा दिन्छ। मान्छेलाई चाहिँ कोटामा परेको भन्दाखेरि उसलाई मोटिभेसन लो हुन्छ, तर सकारात्मक भनेपछि उसको प्रतिनिधित्वलाई सुनिश्चित गर्छ। यिनी दुईटामा त्यति केही तात्विक भिन्नता मात्रै हुन्। सकारात्मकले चाहिँ सबै कुरो दिँदैन, तर कोटा प्रणालीले भनेको वर्गलाई, क्षेत्रलाई, समुदायलाई उनीहरूको संख्यात्मक रूपमा प्रतिनिधित्व गर्छ। जस्तै भनेर लेखिदिनुस् न, महिलाको यति प्रतिशत, दलितको भनेको त्यो कोटा प्रणाली हो। सकारात्मक भनेको जस्तो महिला मात्रै भन्नु फेरि के हो त भन्दाखेरि कोटा हो, त्यो के अरे सकारात्मक हो। और यसरी चाहिँ फरक छ भनेर भन्ने। यस, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको अन्तर सम्बन्ध शक्ति पृथकीकरण हैन। शक्ति पृथकीकरण भनेको त
तिनटैका कामहरू हुन्, छुट्टा छुट्टै गर्ने काम हुन्। शक्ति पृथकीकरण त्यसलाई भनिन्छ। अनि त्यसपछि अन्तर सम्बन्ध भनेको एउटाले गरेको काममा अर्काको पनि त्यहाँ चाहिँ के हुनु त भन्दा सम्बन्ध हुनु। जस्तै भने नि मैले, कानुन कसले बनाउँछ? संसदले बनाउँछ, व्यवस्थापिकाले। त्यो कानुन बनाइसकेपछि कार्यान्वयन कसले गर्छ? कार्यपालिकाले गर्छ। त्यसकारण कानुन बनाउने एउटा, कार्यान्वयन गर्ने अर्को भनेपछि यी दुईटाका बीचमा अन्तर सम्बन्ध भयो। यसरी चाहिँ बुझिन्छ। के लेख्नुभयो के जीले? यसरी चाहिँ केर्नु हुँदैन मेसेजमा ज्ञानी मान्छेले। ल ओके, हस् ल, थ्याङ्क यू। यहाँहरूको केही गुनासो छैन, केही चाहिँ अब सोध्नुपर्ने छैन भनेपछि म तपाईँबाट लिभ हुन्छु। ओके, के छ सुस्मिताजी, सुनिरहनु भएको छ? ओके, तपाईँहरूको केही जिज्ञासा छ भने कृपया तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। सरोज बस्नेतजीले केही सोध्नु खोज्नु भएको हो? ल सोध्नुहोस् त सरोजजी, सरलाई केही सोध्नु पर्ने छ? ए सर, त्यो अघि त्यो 15औं योजनाको राष्ट्रिय लक्ष्यको बारेमा सोध्नु थियो सर। आजकै प्रश्नको उत्तरलाई चाहिँ तपाईँले पुनः हाम्रो युट्युबमा हेर्नुभयो भने चाहिँ त्यो सुरक्षित छ। र नबुझ्नु भएको केही छ भने नबुझेको सर, त्यहाँ अलिकति सरसँग इन्ट्रेक्सन गर्न पाए हुन्थ्यो। ओके सर, उहाँले एउटा प्रश्न 15 योजनाको बारेमा के सोध्दै हुन्छ? सर त्यहाँ राष्ट्रिय लक्ष्य भनेर अलगै त्यो छुट्याएको त त्यहाँ देखिन्न योजनामा। त्यहाँ अब तथ्याङ्कीय चाहिँ छ सर, होइन सर? हेलो सर, हजुरको आवाज सुनिएन हजुर। सरको आवाज अघिदेखि डिस्टर्ब छ सर, सुरुदेखि नै बेला बेला। ए हो र, पर्खनुहोस् है, अहिले सुनिरहेछ? मलाई भन्नुहोस् त, क्लियर छ? अहिले सुनेछ, जस्ट अहिले सुने। ओके, समृद्ध नेपाल अथवा के अरे राष्ट्रिय लक्ष्य भन्ने बित्तिकै 15औं योजनाको राष्ट्रिय लक्ष्य भन्ने बित्तिकै यहाँले के लेख्ने भन्दा समृद्ध नेपाल र सुखी नेपाली हो। यस्तो समृद्ध नेपाल र सुखी नेपाली पुरा गर्नको निम्ति समाजवाद उन्मुख अर्थतन्त्र, सामाजिक न्याय, परिष्कृत जीवनशैली सहितको हाम्रो समाज र लोक कल्याणकारी राज्य हो भन्ने। अब यसलाई तपाईँले विस्तृत रूपमा लेख्नुहुन्छ भने त्यही समृद्धिका र अनि त्यसपछि सुखका जुन छन् नि 4+6 गरेर 10 वटा हो र तिनै कुरा चाहिँ पढ्ने हो। ओके, म त्यही कुरा लेख्दा। ओके, हस् हस्, त्यही नै हो। ल, केही छैन भने म बिदा हुँ। सञ्जीवजी केही छ सुन्नुपर्ने? सञ्जीवजीलाई केही छ सुन्नुपर्ने? हेलो सर। हजुर, नोडल अफिसरको बारेमा एकचोटि भनिदिनु न। नोडल अफिसर भनेको के भने कुनै पनि कार्यालय भित्र भएका सर हजुरको आवाज सुनिन हजुर। गुनासो गर्ने अधिकारीलाई नोडल अफिसर भनिन्छ, जसले गुनासोलाई व्यवस्थापन गर्नको निम्ति। सर साउन्ड सानो सुनियो हजुर। यो के हो त भन्दाखेरि गुनासो व्यवस्थापन गर्नको निम्ति व्यवस्था गरिएको अधिकारीलाई नै नोडल अफिसर भनिन्छ, गुनासो व्यवस्थापन गर्ने अधिकारी। ओके, थ्याङ्क यू सर। हामी अर्को दिन तपाईँहरूसँग फेरि थप छलफल पनि गरौँला। यो बिचमा क्वेसन आन्सर डिस्कसन क्लास राख्ने भएको छु। सर थ्याङ्क यू हजुर, थ्याङ्क यू सो मच हजुरको यो आजको यो विशेष समयको लागि र क्वेसन आन्सर डिस्कसन क्लासलाई सरले राम्ररी सबै विद्यार्थीलाई केही बुझाइदिनु भएको। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सर। ओके, अब यति भन्दै हामी आजको सेसनलाई यही इन्ड गर्छौँ। थ्याङ्क यू। र अब हामी अर्को हप्ता बुधबार तेस्रो पत्रको परीक्षा हुनेछ, फिजिकल इक्जाम हुनेछ। तेस्रो पत्रको भौतिक परीक्षा हुनेछ र परीक्षा दिन आउने भौतिक फिजिकल इक्जाम दिन चाहने साथीहरू जो हुनुहुन्छ उहाँहरू अनिवार्य रूपमा तपाईँहरू भ्याक्सिन लगाएको क्यान्डिडेट हुनुपर्नेछ र उहाँले फिजिकल इक्जाम दिन सक्नुहुन्छ भने जो घरमै हुनुहुन्छ उहाँहरूले चाहिँ घरमै बसेर पनि तेस्रो पत्रको परीक्षा घरमै सेल्फ लेख्ने र अनि अनलाइनको फिडब्याक क्लासमा सहभागी हुन सक्नुहुनेछ। र त्यसको लागि हाम्रो मङ्गलबार तपाईँलाई हाम्रो क्वेसन थर्ड पेपरको क्वेसन र त्यो सम्बन्धी सूचना चाहिँ हामी मङ्गलबार राख्नेछौँ र कृपया मङ्गलबार हाम्रो सेलेक्टलको फेसबुक पेज फलो गर्नु होला। त्यो पनि जानकारी गराए। र हामी कहाँ अहिले फिजिकल क्लासेसहरू पनि सुरु भइसकेका छन्। फिजिकल क्लासहरू हामी बिस्तारै सुरु गर्दैछौँ र हामी सामाजिक दूरी कायम गर्दै र भ्याक्सिन लगाइसक्नु भएको विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले मात्रै हामीले क्लासमा कार्ड सहित यहाँ राखेर क्लास सञ्चालन गरिराखेका छौँ, यसरी गरेका छौँ।
र पहिला हामी कहाँ पढ्नु भएको जो लकडाउनभन्दा अगाडि जो हामी कहाँ पढ्नु भएको थियो वैशाख महिना पढ्दै गर्नुभएको विद्यार्थीले भ्याक्सिन लगाइसक्नु भएको छ भने र उहाँहरू जो पढ्न बाँकी हुनुहुन्छ उहाँहरू पढ्न सक्नुहुन्छ भने तपाईँहरू क्लास आफै पनि हामीले बिहान 6 बजेदेखि नायब सुब्बा पदको र 8 बजेबाट खराब पदको क्लास सञ्चालन गरेका छौँ अनलाइनमा र तपाईहरु त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ। आउट अफ भ्यालीभन्दा बाहिर हुनुभएका विद्यार्थीहरू जसले क्लास जोइन गर्नु भएको छैन भने तपाईहरु दशैं पछाडि अथवा तिहार पछाडि पनि आउन सक्नुहुन्छ। अहिलेको यो 20 मा करिब अबको 20 दिनको लागि मात्रै काठमाडौँ नआउनु हुन आग्रह गरे, किनभने जसको यदि फर्स्ट इयर पास हुनु भएको छैन र पढ्न बाँकी छ भने अहिले तत्काल हतार गरेर यो 20 दिनको लागि मात्रै काठमाडौँ नआइदिन हुन आग्रह गरे भने यतिका लागि मात्रै आउँदै हुन्छ भने है। अन्यथा तपाईहरु काठमाडौँमै हुनुहुन्छ र भ्याक्सिन लगाइसक्नु भएको छ भने तपाईहरु क्लास जोइन गर्न सक्नुहुन्छ र सँगै त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा तपाईहरु अनलाइनमा बिहान क्लास लिइरहनु भएको छ र अनलाइनमा क्लासलाई निरन्तरता दिनु होला र त्यसबाट तपाईलाई फेरि अनि त्यो हुने बित्तिकै हामी करिब दशैंभन्दा अगाडि करिब 1 हप्ताको प्रश्नोत्तर सेसन राख्ने छौं। र अब यो सरेको परीक्षाको लागि केन्द्रित गर्दै जुन तपाईको यो परीक्षा सरेको छ त्यो परीक्षालाई केन्द्रित गर्दै राजस्व समूह, प्रशासन समूह, लेखा र न्याय लगायतका तेस्रो पत्रको बुस्टर क्लास सुरु हुने भएको छ। त्यो चाहिँ प्रश्नोत्तरमा आधारित बुस्टर क्लास सुरु हुने भएको छ। अनलाइनमा हुनेछ त्यो चाहिँ बुस्टर क्लास र त्यसको इक्जाम चाहिँ यहाँ आएर फिजिकल इक्जाम दिन सक्नुहुनेछ इन्ट्रेस्टेड विद्यार्थीले र अनलाइनमा पनि दिन मिल्छ र क्लास पनि अनलाइनमा हुनेछ र बुस्टर क्लास सञ्चालन गर्दैछौँ। र त्यो क्लासको लागि बुस्टर क्लास सञ्चालन गर्नको लागि अब हामी नोटिस चाहिँ हामी भोलि निकाल्छौँ, दिउँसो फेसबुक पेजमा हेर्नु होला र करिब 15 डेजको लागि 15 दिनको लागि तयार हुने गरी तयार पार्दैछौँ र 15 डेजमा हामी यो सेसनलाई तपाईहरुको यो 15 दिनमा सक्ने गरी दशैंभन्दा अगाडि सकिने गरी 15 दिनको टार्गेट गरेर हामी यो क्लास सञ्चालन गर्न गइरहेका छौँ। त्यस सम्बन्धी बाँकी जानकारी हामी भोलि हाम्रो सिडिएफ नेपालको फेसबुक पेजमा सम्पूर्ण जानकारी राख्नेछौँ। यति भन्दै आजको सेसन सकियो। थ्यांक यू सो मच सबै विद्यार्थीहरूलाई र तपाईहरुको यो सहभागिता, तपाईहरुको यो मेहनत लागि सबै धन्यवाद सबैजनालाई। थ्यांक यू अल। थ्यांक यू सो मच। शुभ समय, शुभ दिन। टेक केयर अल। भ्याक्सिन नलाउनु भएकोलाई तपाईलाई रिस्क हुन्छ र अरूलाई पनि रिस्क हुन्छ। सो भ्याक्सिन नलाएको यो क्लासमा सहभागी हुनको लागि चाहिँ अनिवार्य भ्याक्सिन लगाएको हुनुपर्ने भन्ने छ र यो चाहिँ सिडिओ कार्यालयले तोकेको मापदण्ड नै हो। स्वास्थ्य सुरक्षा मापदण्डमा चाहिँ एउटा महत्त्वपूर्ण पर्छ भ्याक्सिन र भ्याक्सिन लगाएको हुनुपर्ने। र अर्को कुरा भनेको सँगसँगै के भन्छ मास्क र सामाजिक दूरी त छँदै नै छ, सेनिटाइजर प्रयोग गर्नुपर्ने छँदै नै छ र त्यो क्लासको फी चाहिँ निकै मिनिमम हुन्छ, न्यूनतम राख्छौँ, त्यस्तो फी धेरै राख्दैनौँ र त्यस्तो हुन्छ। र यतिको जानकारी गराए ब्याङ्किङको क्लासहरू पनि भइराखेको छ, हाम्रो पेजमा त्यसमा सूचना छ। बाँकी अब आज दिनभरि इक्जामका नोटिसहरू र इक्जामको प्रश्नहरू त्यो फेसबुक पेजमा भएको हुँदा स्ट्याटसहरू धेरै तरह सरेको हुनसक्छ। हामी रातिलाई थप अपडेट गरिदिन्छौँ अथवा भोलि बिहान अपडेट गर्छौँ। हाम्रो पेज हेर्दै गर्नुहोला। थ्यांक यू अल। थ्यांक यू सो मच। धन्यवाद सबैजनालाई। शुभ समय। थ्यांक यू।